आदरणीय दर्शकबिन नमस्कार, एमटीवी को बिटला बस कार्यक्रम में यहाँ सबैलाई स्वागत गर्दछु। म प्रेमचन्द झा। सधैं झै आज पनि हामी एउटा नया विषयवस्तु, नया एउटा अतिथि लिएर उपस्थित भएछौं, जसरी कि मिथिला बहस कार्यक्रम को मूल एजेंडा, मूल इश्यू संघीयतालाई कसरी तल्लो स्तरसम्म को जनतालाई अनुभूति गराउने, यसको लागि हामी मिथिला बहस सञ्चालन गर्ने गरेछौं। यस अन्तर्गत हामी देशको विभिन्न भागबाट विभिन्न राजनीतिक विचार बोकेका, विभिन्न संघर्ष गरेका व्यक्तित्वहरूलाई निम्त्याउने गर्छौं। यस्तै क्रममा आज हामी एउटा यस्तो व्यक्तित्वलाई आफ्नो स्टुडियोमा निम्त्याएको छौं जो संघीयताको लागि लामो समयदेखि लड्दै आउनु भएको छ। उहाँलाई खासै परिचयको त आवश्यकता छैन, तर पनि यति जान्नु आवश्यक छ कि ती व्यक्तित्व एउटा ठाउँमा मात्र सीमित नभएर विगत लामो समयदेखि आफ्नो विद्यार्थी कालदेखि राजनीतिमा आफ्नो जीवनलाई नै आहुति दिनुभएछ। राम्रो भन्दा राम्रो आफ्नो प्रतिभालाई जहाँ उहाँ जागिरमा व्यवसायमा लगाउन सक्नुहुन्थ्यो, त्यसलाई राजनीति केन्द्रित गरेर एउटा राजनीतिक परिवर्तन, जहाँ पहचानको मुद्दा राष्ट्रमा छ त्यो पहचानलाई कायम गराउन कसरी सङ्घर्ष गर्न सकिन्छ, त्यो चाहे पञ्चायत सरकारको विरुद्धमा होस्, पञ्चायत सरकारको विरुद्धमा उहाँ लामो समयसम्म जेल पनि बसिसक्नु भएको आज हामी निम्ति आएका छौँ। वर्तमानमा जनकपुर उपमहानगरपालिकाका मेयर र अहिले राजपाका प्रवक्ता पनि हुनुहुन्छ लालकिशोर शाहजी। लालकिशोरजी शाहजीलाई हामी आज आफ्नो स्टुडियोमा स्वागत गर्न चाहन्छौँ। स्वागत छ लालकिशोर शाहजी। धन्यवाद प्रेमचन्दजी, नमस्कार, प्रणाम। तपाईँ बहुत लामो समय राजनीतिमा बिताउनु भएछ, विद्यार्थी कालदेखि राजनीतिमा आफ्नो जीवनलाई अर्पित गर्नुभएछ, समर्पित गर्नुभयो, समर्पण दिनुभयो देशको लागि। आफ्नो राजनीतिक इतिहासलाई छोटोमा अलि हाम्रो दर्शक वृन्दलाई बताइदिनुहुन्छ? धन्यवाद प्रेमचन्दजी। देशिल बैना सबजन मिठा, अपन जे भाषा जे बड़ा नीक हुई छी, लेकिन चूँकि राष्ट्रीय कंटेस्ट में हम सब अखन बात कर रहल छी तो नेपाली भाषा में बात करी। यहाँ ले जुन कुरा प्रस्तुत गर्नु भएको छ, सर्वप्रथम तो सभी जना में हार्दिक नमस्कार, प्रणाम। विगत पंचायत कालदेखि म विद्यार्थी हुँदै जब नया शिक्षा योजना आएको थियो 2029 सालमा, त्यति बेला कामेश्वर र कुशेश्वर धनुषा जिल्लाको जुद्दुकुहामा शहीद भयो एउटा 6 क्लासको छात्र, एउटा 8 क्लासको छात्र। म पनि त्यति बेला 8 क्लासको छात्र थिएँ र त्यही क्रममा म पनि जलेश्वर लचमुमा पढ्दा 14 दिन मेरा सिनियरहरू जब हडताल, त्यति बेला उसको विरुद्धमा जब आन्दोलन भयो त 14 दिन कारागार बस्ने मेरो प्रथम त्यो जेल जीवनको त्यो क्षण हो। अनि त्यसपछि 2030 सालमा फेरि त्यो काम शहीद केशव कोइराला मठियानी जो एउटा जो पहाडको मान्छे मधेसको भूमिमा आएर शहादत दिए, अनि त्यसपछि मलाई चाहिँ यो किन हो के हो भनेर यो एउटा आफैमा जिज्ञासा भएपछि यसो बुझ्दै जाँदा निरङ्कुश पञ्चायती व्यवस्था जो तात्कालीन राजाको नेतृत्वमा सञ्चालन गरिएको थियो त्यसका विरुद्ध मेरो मानसिकता बन्दै गयो र म चाहिँ त्यस एसएलसी पास गरेर 32 मारर क्याम्पसमा आएँ र तत्क्षण 33 फेरि राष्ट्रिय मेलमिलापलाई लिएर बिपी कोराला लगायतको काङ्ग्रेसका मान्छेहरू जो प्रवासमा थिए, जब त्यो बाहिर बस्ने स्थिति रहेन अनि त्योभन्दा राम्रो चाहिँ आफ्नै मुलुकमा गएर बरु शहादत दिनु पर्यो भनेर जब नेसनल रिकन्सुलेसनको कुरा लिएर त्यहाँ फर्किने स्थिति आयो, त्यति बेला म 2033 एउटा भ्याकुम थियो र त्यति बेला एउटा ट्रायल मुभमेन्ट, एउटा रियाक्सन गभर्मेन्टको बुझ्नलाई त्यो त्यस किसिमको विद्यार्थी राजनीतिबाट निविसनबाट भएको गर्न त्यो एउटा निर्देशन आयो। त्यसअनुसार हामी चाहिँ गर्दा जनकपुर आरआर क्याम्पसमा 29 छात्र चाहिँ रेजिस्ट्रेसनमा पढे, 100 विद्यार्थी गिरफ्तार भयो, भागा भाग भयो र त्यति बेला म चाहिँ 2033 सालमा जब भ्याकुम भयो, भागा भागको स्थिति भइसकेपछि पछि चाहिँ सङ्गठनलाई फेरि कसरी विस्तार गर्दै जाने भनेर बिपी प्रवेश भइसकेपछि 33 सालमा नेपाल विद्यार्थी सङ्घ इकाइ समितिको अध्यक्ष मलाई चाहिँ त्यहाँ आरआर क्याम्पसको बनाइयो। त्यसपछि म चाहिँ लगातार हामी म चाहिँ बिस्तारै पढाइ र लडाइँ, हाम्रो त्यति बेलाको एउटा स्लोगन थियो पढाइ र लडाइँ सँगसँगै, किनभने युवाको काम दुनियाँमा एउटा परिवर्तनको वाहकको रूपमा युवा हुन्छन्
भन्ने कुरा चाहिँ आत्मसात गरेर हामीले पढाइ पनि गर्ने अनि के छ भने मुलुकका लागि प्रजातन्त्रका लागि सङ्घर्ष पनि गर्ने भन्ने हिसाबमा हामी गयौँ र जन्मसङ्ग्रहको घोषणा हो। जन्मसङ्ग्रहमा हामी धनुषा मतरी सिराहा सर्लाही सिन्धुलीसम्म हामी चाहिँ घुम्यौँ। त्यति बेला त बहुमतको बल यसलाई चाहिँ बहुदलको पक्षमा जनमत खडा गर्न बनाउन चाहिँ हामी चाहिँ विद्यार्थीहरूको जमात बनाएर घुम्थ्यौँ र त्यसपछि म विद्यार्थी युनियनको सभापति पनि भएँ र पञ्चायत कालमा करिब लगभग मेरो चाहिँ जेल जीवन 7 वर्षभन्दा माथिको जेल जीवन छ र शारीरिक यातना पनि हामीले धेरै सहनुपर्ने स्थिति आयो र भनौँ न त्यति बेलाको जब जेलबाट निकालेर त्यति बेला मारिन्थ्यो राज्य पक्षबाट त्यति बेला त्यो प्रयास पनि गरियो तर संजोगवश म बाँचेँ र आज चाहिँ मतलब के छ भने यो मुलुकमा 46 साल को जुन प्रजातन्त्र पुनर्स्थापनाको लागि आन्दोलन भयो तत्पश्चात मुलुकमा एउटा परिवर्तन आयो तर के छ भने त्यति बेलाको जुन राष्ट्रियता प्रजातन्त्र र समाजवाद जुन चाहिँ मोडल डेमोक्रेसीको कुरा बिपी कोइराला गर्नुभएको थियो काङ्ग्रेसमा काङ्ग्रेसको सरकार भन्यो र काङ्ग्रेसले त्यति बेला पनि म चाहिँ एउटा उपमेयरको निर्वाचन चाहिँ लडाएको थिएँ तर के छ भन्दाखेरि पार्टीले हामी प्रति चाहिँ पार्टीले टिकट उपलब्ध गराएन पार्टीले ठाउँ दिएन। यही हामी जोड्न चाहन्छौँ अलिकति रोके यहाँलाई यो नेपाली कङ्ग्रेसको चरित्र देखियो जब लोकतान्त्रिक आन्दोलन सफल हो त्यसपछि त्यसमा रातारात झन्डा सिलाएर ती तत्कालीन मण्डले भनिनेहरू नेपाली कङ्ग्रेस प्रवेश गरेर कब्जा गरे र वास्तविक नेपाली कङ्ग्रेसी योद्धाहरूलाई पाखा लगाए भनिन्छ होइन यो भएकै हो त्यो त्यसको चपेटामा हामी पनि पढ्यौँ किनभने हामी त्यति बेला सांसदको उम्मेदवार थियौँ तर के छ भने हामीले त्यो ठाउँ नभेटाएपछि जनताले नै हामीले कस्तो हो भने यो जनताको बिचमा जानुपर्छ केही काम गर्नुपर्छ भनेर हामीले त्यति बेला स्वतन्त्र भएर निर्वाचन लड्यौँ र अपार मतले त्यति बेला उपमेयरमा म चाहिँ निर्वाचित भएँ र तत्पश्चात चाहिँ मतलब के छ भने हामीले काम गर्दै जाँदा एउटा के थियो भने कमसेकम जुन मोडल डेमोक्रेसीका कुरा चाहिँ बिपी कोइरालाले गर्नुभएको थियो त्यो अनुसारको आचरण हुनु पर्यो त्यो अनुसारको काम चाहिँ काङ्ग्रेसबाट हुनु पर्थ्यो त्यो चाहिँ भएन र काङ्ग्रेसकै आन्तरिक कलहको कारण राजाले चाहिँ शेरबहादुरजी प्रधानमन्त्री हुँदा अपदस्त गरेर रातारात चाहिँ मतलब के छ भने राति 11 बजेसम्म त्यही राजा प्रधानमन्त्रीको बालुवाटारमा आएर राजाले चाहिँ मतलब के छ भने डिनर खान्छन् र त्यही प्रधानमन्त्री सुत्दै गर्दा चाहिँ बिहान कु गर्छन् मुलुकमा। यो चाहिँ स्थिति हामीले हेरेको स्थिति हो विगतको घटनाक्रमहरू यसरी चाहिँ हुँदै जाँदा म चाहिँ त्यही पनि मेरो चाहिँ यस्तो एउटा लगानी थियो र यस किसिमको मलाई चाहिँ राष्ट्रिय स्तरको चिन्तन मैले बोकेर राजनीति गरेको हुँ। वास्तवमा युवा एउटा जति बेला मैले चाहिँ केही गर्न सक्थेँ ऊर्जाशील जुन समय थियो तपाईँको त्यो मैले पुरै राष्ट्र निर्माणका लागि केही गर्न सकिन्छ भनेर हामी लागेका थियौँ तर यो भनौँ एकातिर माओवादीको जनयुद्ध एकातिर के छ भने राजदरबार हत्याकाण्ड उता लोकतन्त्रको हत्या राजा ज्ञानेन्द्रको के छ भने एकल शासन यसरी चाहिँ हुँदै जाँदा फेरि पनि हामी चाहिँ आन्दोलनमा सक्रिय भयौँ। त्यति बेला त्यो 4 दल 5 दल गरेर 7 दल र पछि 8 दल काठमाडौँ केन्द्रित आन्दोलन बढी गरिन्थ्यो जनताको सहभागिता जिल्ला जिल्लामा कम हुन्थ्यो त्यो भएर महिनौँ आएर एउटा चाहिँ पैन्ट सर्ट लाएर हामी चाहिँ मतलब 3-3 महिनासम्म यहाँ यहीँको सडकमा आन्दोलन गर्ने स्थिति आयो। पछि चाहिँ मतलब के छ भने माओवादीसँग जब वार्ता भएर पहिलो जनसभा गर्ने कुरा आयो त्यसमा हामीले जनकपुर ले होस्ट गर्छ भनेर हामीले नै हो यहाँ मतलब के छ भने नेताहरूलाई एउटा माहौल बनाउने कुरो जनकपुर धाममै त्यो ऐतिहासिक 62-63 जनआन्दोलन हुनुभन्दा अगाडि त्यहीँबाट चाहिँ घोषणा गर्ने चाहिँ कार्यक्रम बन्यो र हामी त्यहीँ फेरि त्यो त्यसमा लाग्यौँ र लाखौँ जनताको एउटा आमसभा ठुलो एकदम ठुलो जनसभा ऐतिहासिक जनसभा अहिलेसम्म फेरि न भूतो न भविष्यते भएको छैन र त्यसपश्चात फेरि हामी त्यसमा लागेर एउटा परिवर्तन आयो तर के छ भने हामीले के देख्यौँ भने त्यति बेलाका नेताहरूले त्यो जुन कमिटमेन्ट गरे काङ्ग्रेसका मात्रै होइनन् कि एमालेका पनि नेताहरू अथवा अन्य नेताहरूले कि अब चाहिँ मतलब परिवर्तन चाहने शक्तिहरू सबैले कमिटमेन्ट सबैले कमिटमेन्ट के गर्यो भने अब चाहिँ कसैका प्रति हामी विभेद राख्दैनौँ यो मुलुकमा गरिब र अमिरको विभेद हट्छ
यो मुलुकमा चाहिँ मधेस पहाड़ी हिमाल का मधेसी दलित जनजाति अल्पसंख्यक सीमांतकृत वर्ग महिला यी गरिबी अमीर सबैको चाहिँ विभेद को अंत हामी गर्छौं भन्ने कुरा चाहिँ एउटा कमिटमेन्ट भएको थियो। त्यो मलाई याद छ ब्लू स्टार होटलमा त्यो त्यति बेला एउटा ठुलो हलमा हुँदा हजारौँ मान्छे त्यहाँ पुगेका थिए। त्यसमा चाहिँ एउटा कमिटमेन्ट चाहिँ नेताहरूले गर्नुभएको थियो। भन्दाखेरि तर के छ भने हामीले के हेऱ्यौँ भने अब जो परिवर्तन आयो र परिवर्तनपछि एउटा गृहको नेतृत्वमा सरकार बन्यो, संविधान सभाको निर्वाचन भयो र निर्वाचन भएपछि दुई वर्षको संविधान सभा चार वर्ष जाँदा जाँदै पनि जुन अधिकारहरू सुरक्षित गर्नु पर्थ्यो सहजै चाहिँ बनाउन सकिन्थ्यो त्यो चाहिँ गर्न सकिएन। त्यो कहाँ गयो भने यी एकल शासनमा विश्वास गर्ने ठुला राष्ट्रिय दलहरू बनाउँदा राष्ट्रिय दलहरूले त्यहाँ चाहिँ मतलब उनको नियत चाहिँ खराब भयो र अन्तमा जाँदा हामीले हेऱ्यौँ अन्तिम जुन घटनाक्रम भयो त्यसमा चाहिँ सारा सांसदहरू हुँदा हुँदै पनि संसद नबसाएर 81 चाहिँ मतलब के छ भने निर्वाचनको घोषणा गरियो चार वर्षपछि र अर्को संविधान सभाबाट पनि संविधान चाहिँ बन्ने स्थिति चाहिँ सहजै बनाउन गर्न सकिन्थ्यो। तर के छ भने काङ्ग्रेसकै नेतृत्वमा सरकार थियो, काङ्ग्रेस एमालेको सबैको उनीहरूले दुई तिहाईको दम्भमा चाहिँ त्यहाँ मतलब के छ भने पुरै एउटा रगतको खोलो बगाएर संविधान बनाइयो 2072 त मैले चाहिँ 2066 जब त्यो काम मैले नेताहरूसँगै कुरा गरेर कि यो परिवर्तन भएन भने अब यो काङ्ग्रेसमा बस्नुको औचित्य हुँदैन भन्ने कुरा मैले राख्दा राख्दै त्यो नभएपछि मैले मेरो जुन समर्पण थियो लोकतन्त्रप्रतिको समाजवादप्रतिको बिपीको चिन्तनप्रतिको त्यो हुँदाहुँदै नेपाली कङ्ग्रेस सङ्घको जुन एउटा सर्वभाव थियो त्यो मैले त्यो भित्र हुँदाहुँदै पनि मैले त्यो मैले आफ्नो राजीनामासम्म मैले आफ्नो हातले लेख्न सकिनँ। तर परिस्थिति यस्तो थियो कि त्यहाँ बसेर र समय बिताउनुभन्दा समय खेर फाल्नुभन्दा जनताका लागि अब आउने दिनमा केही गर्नुपर्छ भनेर मैले 66 काङ्ग्रेस मैले परित्याग गरेँ र त्यसपछिको घटनाक्रम हेर्दा यसो 72 जुन घटनाक्रम हो त्यो काङ्ग्रेसकै नेतृत्वमा सरकार थियो र त्यति बेला त्यो काङ्ग्रेस र एमाले चाहेर यदि संवाद जुन एउटा सुरुकै सहमति र संवादमा जाने जुन एउटा सबै पक्षको बिचमा समझदारी भएको थियो त्यो हिसाबले गएर संविधान बनाइदिया भए के फरक पर्थ्यो र तर के छ त्यो घडिएन। त्यो राजा 19 जनाको शहादत र 22 दिनको जम्मा 23 दिनको आन्दोलनमा नारायण हिटी खाली हुनसक्छ तर के छ भन्दाखेरि महिनौँ महिनौँ वर्षौँ त्यो आन्दोलन चल्दा चल्दै पनि दर्जनौँको संख्यामा मधेसी दलित जनजातिको शहादत भए पनि त्यो 2072 जुन संविधान आयो त्यो एकदमै दुःखद चाहिँ त्यो घटनाक्रम हो र हरेक आन्दोलनमा मैले चाहिँ आफूलाई पुरै जोस र जागरणका साथ चाहिँ मैले त्यो आन्दोलनमा सहभागिता मैले गरेँ। यहाँनिर एउटा कुरा जोड्न चाहेँ मैले, नेपाली कङ्ग्रेसको जुन व्यवहार थियो भनिन्छ कहीँकै सुन्नमा आउँछ नेपाली कङ्ग्रेस परिवारवादको शिकार भयो, नेपाली कङ्ग्रेस झोलेहरूको शिकार भयो, अहिले त भट्टीमा पुगेछ भन्नेसम्म नेपाली कङ्ग्रेसका नेताहरू पनि भन्नुहुन्छ ठाउँ ठाउँमा गएर। यो कारणले बाध्यात्मक अवस्था सिर्जना गरेर नेपाली कङ्ग्रेस छोडेर तपाईँ तत्कालीन सद्भावना पार्टी हुँदै अहिले राजपा हुनुहुन्छ। तर यो क्रम परिवर्तनसँगै नेपाली कङ्ग्रेससँग तपाईँको असन्तुष्टि तपाईँलाई संसदको टिकट नदिनु अथवा तपाईँ जस्तो ऊर्जावान युवाहरूलाई संसदसम्म पुग्ने बाटो नखोलिदिनु, परिवारवाद हावी हुनु, परिवारवाद हावी भएर त्यहाँ जुन वास्तविक नेताहरू थिए जनताका प्रतिनिधिहरूलाई पाखा लगाएर आफ्ना छोरालाई कसरी अगाडि ल्याउन सकिन्छ नेतृत्व तहका नेताहरू त्यो सोचमा लागेर पछाडि पारियो। तर त्यही कुरा सद्भावना पार्टी र राजपाले पनि विगतमा त यहाँसँग व्यवहार देखाएको छ नि, के भन्नुहुन्छ? होइन, मैले सद्भावना पार्टीकै कुरा गर्नु हो भने जब त्यो 68 निर्वाचन भयो त्यति बेला सद्भावना पार्टी र हरेक पार्टी मधेसवादी पार्टीहरू विभिन्न उसमा चाहिँ विभाजित थिए। त्यो मधेसको लागि समग्रमा भन्नु हो भने मधेसी दलित जनजाति सीमान्तिक विकृत वर्ग अल्पसंख्यक महिला यिनका लागि चाहिँ राम्रो चाहिँ थिएन र आम एउटा धारणा के थियो भने सबै शक्ति चाहिँ सबै पार्टीहरू एक ठाउँमा आएर चाहिँ बस्नुपर्छ
तर त्यो त्यति बेला चाहिँ एकदमै कमजोर अवस्थामा सबै टुक्रा टुक्रा भएर आएको थियो र त्यति बेला सद्भावनाले जुन निर्णय गरे त्यहीको उसमा मैले सहजै स्वीकार गरेँ किनभने त्यति बेला पनि अब यो हामी चाहिँ सद्भावना म चाहिँ स्वयं पनि यो जनकपुर धाम को एउटा विगत वर्षौँदेखिको मेरो युवा अवस्थादेखिको जुन लगानी छ त्यसलाई अझ पनि मैले चाहिँ एउटा इस्युमा आएर मैले व्यक्तिगत स्वार्थका लागि राजनीतिक स्वार्थका लागि मात्रै पनि विवाद गरेर अलिक पनि पछाडि हट्यौँ भने फेरि पनि मतलब के छ भने यो एकल शासन गर्ने पार्टी नै जितेर आएपछि त हामीले आम जनतालाई त के फाइदा हुन्छ र त्यसो उसले मैले चाहिँ सहजै स्वीकार गरेँ र जसलाई उम्मेदवार दियो म चाहिँ त्यो उम्मेदवारकै पछाडि म लागेँ र हामी चाहिँ मतलब के छ भने त्यति बेला पनि 68 पनि काङ्ग्रेस को गढमा भनौँ न एमाले सेकेन्ड पार्टी उसको गढमा सद्भावना पार्टी जसले एउटा वार्डसम्म पनि खाता खोल्न सकेको थिएन धनुषा जिल्लामा र भनौँ न जनकपुर धाममा ती त्यहाँ चाहिँ हामी मैले चाहिँ एउटा सभासदको खाता चाहिँ खोल्न हामी चाहिँ सफल भयौँ। त्यो के त्यो एउटा इस्युको सवाल हो मधेस इस्युको उसमा चाहिँ आफूलाई अलि जसरी लोकतन्त्र लोकतान्त्रिक आन्दोलनको लागि प्रजातान्त्रिक आन्दोलनका लागि हामी धेरै सहेर बस्यौँ त्यसै गरी यसका लागि पनि हामी सहेर बस्नुपर्छ भनेर हामी चाहिँ म चाहिँ त्यति बेला पनि यसलाई सहजै स्वीकार गरेँ र म चाहिँ निर्वाचनमा लागेर त्यहाँ सद्भावनाको खाता मैले खोलेँ। एउटा मात्रै त्यो प्रत्यक्षको निर्वाचन जितेको चाहिँ जनकपुर धाम नै थियो त्यति बेला यहाँहरूलाई सम्झना होला त्यो जितेको त्यो पार्टीले टिकट दियो मैले चाहिँ कन्धामा बोकेर किनभने त्यो मधेसवादको कुरो थियो एउटा इस्युजको कुरो थियो त्यहाँ भनौँ न यो र मधेसवाद पनि मैले चाहिँ मधेसको कुरा मात्रै गर्न चाहन्न किनभने यो अहिले चाहिँ राज्यपालले नै जुन इस्युजहरू उठाइरहेको छ र मधेसवादी शक्तिले जुन कुरा उठाइरहेको छ त्यो दलित जनजाति जनजाति भनेको त दुई तिहाई 32% मुद्दा हो हिमाल पहाड मधेसमा बस्ने सबै दल जनजातिका लागि हुन् र सबै सीमान्तकृत पहाडमा बढी छन् मधेसमा छैनन् अल्पसङ्ख्यक सबै छन् महिला सबै ठाउँमा छन् तिनका अधिकारका लागि हो शहादत दिने बलिदान दिने गोली खाएर मर्ने अथवा घायल भएर अहिले अझ पनि मतलब के छ भने आफ्नो जीवनसँग सङ्घर्ष गरिरहेका हजारौँ युवाहरू मधेसका छन् त्यो त्यो मधेसको एउटा गुण हो। प्रजातान्त्रिक राणा शासनमा पनि मधेसकै धरतीबाट त्यो आन्दोलनको बिगुल फुकिएको हो मुक्ति क्षेत्र त्यही जनकपुर धाम र वीरगन्जबाट मतलब के छ भने घोषणा गरिएको छ 2007 सालको 15 सालको निर्वाचनमा सत्याग्रहमा पनि मधेसले नै नेतृत्व लिएको छ 15 सालको निर्वाचनमा पनि दुई तिहाई ल्याउँदा काङ्ग्रेसले सबभन्दा मधेसले नै भोट बढी चाहिँ जनताका जनताले नै दुई तिहाई भोट हाल्ने जनता नै मधेसकै हुन् र पनि मधेस चाहिँ अझ पनि त्यसलाई उपेक्षित गरेर राखिएको छ र अझ पनि अधिकारको सङ्घर्षमा पनि हामीले हिमाल पहाड मधेस सबैतिरका जुन उपेक्षित विभेदमा पारिएका जुन समुदाय हुन् तिनका लागि चाहिँ राजनीति गरिएको हो तर अझ पनि मतलब के छ भने हामीलाई मधेसवाद भन्नेको नाउँमा अथवा मधेसीको नाउँमा चाहिँ एउटा तिरस्कार गर्ने एउटा ह्युमिलेसनमा चाहिँ पार्ने चाहिँ राज्य पक्षबाट प्रयास गरिँदैछ। यो चाहिँ समग्र राष्ट्रियताको लागि नै खतराको कुरो म चाहिँ यसलाई ठान्छु किनभने राष्ट्रियता तब मजबुत भएर जान्छ जब हिमाल पहाड मधेसका सबै नागरिकले भावनात्मक रूपमा कि यो राष्ट्र मेरो हो राष्ट्र भनेको कुनै माटो र रुखले अथवा नदीले चाहिँ हुँदैन त्यो चाहिँ भावनाले चाहिँ म नेपाली हुँ भन्ने राष्ट्रियताको भावना त्यो जागृत हुनुपर्छ र त्यसका लागि विभेद अन्त हुनुपर्छ। पटक पटक म सुन्ने गरेछु लालकिशोर शाहजी भन्नुहुन्छ यो राष्ट्रमा पृथ्वीनारायण शाहले राष्ट्रिय एकता त गरे भावनात्मक एकता गर्न सकेन अनि यो भावनात्मक एकता गर्न कहीँ न कहीँ त एउटा खाडल त छ त्यो खाडल पूर्ण कस्तो प्रयास गरिदिनु पर्ला यो राष्ट्रले अथवा आफूलाई राष्ट्रवादी भन्नेहरूले अनि यो बहुत सहज उपाय छ हेर्नुहोस् अहिले त एउटा ब्रुकले चाहिँ एकदमै फर्को मारेछ दुनियाँमा एक से एक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा विश्वास गर्ने मुलुकहरू ठुल्ठुला मुलुकहरू छन् त्यो कडीसँग हामी पनि जोडिया छौँ अहिले त्यो कडीमा हामी पनि बाध्य छौँ त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामी भन्छौँ र अहिले चाहिँ हामीले सबभन्दा सहज रूपमा एउटा के छ भने भित्रबाट जुन एउटा विभेदको जुन गन्ध हो त्यो गन्धलाई फालिदिनु पऱ्यो र सबै हामी एक हौँ सबै नेपाली एक हौँ भनेर हिमाल पहाड मधेस पुरा मेचैदेखि महाकालीसम्मको
भन न पूर्वदि पश्चिम ये उत्तर हिमाल लिएर दक्षिण को भारत को बोर्डरसम को यी चाहिए मतलब के भूगोल भि बस्ने सब हमी नेपाली सब को अधिकार सुरक्षित कर दून पर्च के दी हाल न सामान्य रूप में अजन दुई तिहा को सरकार र मतलब के एउटा राजप्पा चाहिँ अहिले प्रतिपक्ष में बसेको छ के का लागि त राजप्पा नेपाल को मतलब के एउटा इशू मुद्दा के छ भने कि जो अधिकार का कुराहरू बाँकी छन् तिनलाई चाहिँ राज्यले सम्बोधन गर्दियोस् संसदबाट पारित गर्दियोस्। अब यो सधैँभरि सडकमा चाहिँ आन्दोलन गर्ने स्थिति नरहोस्, नाकाबन्दी गर्ने स्थिति नहोस्, जनता चाहिँ मारिने स्थिति नहोस्, मुलुकमा राजनीतिक अस्थिरता नहोस् भनेर राष्ट्रिय जनता पार्टी नेपाल शान्तिपूर्ण तरिकाले निर्वाचनमा तेस्रो चरणमा स्थानीय निर्वाचनमा भाग लियो, दुई चरणमा लिएन र हामी चाहिँ तेस्रो चरणमा भाग लियौँ र मधेसको प्रदेश नम्बर दुईमा हामी चाहिँ दोस्रो पार्टीका रूपमा थियौँ, अहिले चाहिँ नेकपा भएर हामी तेस्रोमा छौँ। त्यो के छ भने त्यसपछि संविधान सभा र प्रदेश सभा र प्रतिनिधि सभामा देशभरि नै राज्यपालले पनि भाग लियो। अहिले के छ भने अब यो सधैँभरि मुलुकमा चाहिँ अब राजनीतिक अस्थिरता ल्याउने प्रयास चाहिँ गर्नुहुन्न, संसद र सडक दुईतिर चाहिँ मतलब के छ भने आफ्नो आवाजहरू उठाइराख्नुपर्छ भनेर राष्ट्रिय जनता पार्टी नेपालले अहिले संसद मार्फत समाधान गर्न खोजेको हो। पटक पटक हाम्रा नेताहरू महन्त ठाकुरजी, राजेन्द्र महतोजी, शरद सिंह भण्डारीजी लगायतका हाम्रा नेताहरू गएर प्रधानमन्त्रीजीसँग अथवा प्रतिपक्षका अन्य नेताहरूसँग अथवा प्रचण्डजीसँग गएर संवाद गर्नुभएको छ, त मिटिङहरू गरिरहनु छ, अन्तर्क्रियाहरू गरिरहनु भएको छ, संसदमा आवाज उठाइरहनु भएको छ। ती कुरा गर्दा के हुन्छ र त्यसले राष्ट्रियता जहाँ बलियो हुन्छ, जहाँ विकासको अब चाहिँ अब चाहिँ मुलुकले विकास खोजेको छ वा नागरिकले गर्नसम्म गरे, नागरिकले चाहिँ यो फेडरलिजम सिस्टमलाई यहाँ स्थापित गरिदिए, त्योभन्दा ठुलो कुरा त यहाँको नागरिकको जनताको बल त्याग के हुनसक्छ। त्यसोसले त्यही जनतालाई अधिकार चाहिँ हामी दियौँ र अब चाहिँ यसलाई मुलुकलाई विकासको उसमा चाहिँ अब अगाडि बढाउँ। हाम्रो जुन अब हिन्दुस्तान र चिनको बिचमा सधैँभरि हामी चाहिँ पिल्सिरहने अवस्था चाहिँ नराखौँ। हामी पनि मतलब के छ भने एउटा स्वतन्त्र सार्वभौम मुलुक हौँ र आर्थिक रूपमा पनि हामी सम्पन्न हौँ र यो भूगोल भनेको हाम्रो दुनियाँमा नमुना भूगोल हो। गङ्गाको यहीँबाट मतलब गएको पानीले गङ्गा बन्छ, त्यही पवित्र गङ्गाको रूपमा सारा हिन्दुस्तान चाहिँ मतलब के छ भने गएर मान्छे लाखौँ करोडौँ मान्छे आएर त्यहाँ के छ भने आफू पुण्य कमाउँछन्। यी हिमाल छन् जहाँ हिमालको दुनियाँको मान्छेले के छ नेपाल जसले चिनिया छैन त्यसले हिमाललाई चिनिया छ, एभरेस्टलाई चिनिया छ। त्यो मुलुकका नागरिक हामी हो, त्यो भूगोल भएको मुलुक हो। यसलाई विभेदको अन्त गर्दा के हुन्छ र त्यो अब जो मुसहर देखि लिएर चमारदेखि लिएर डोमदेखि लिएर तपाईँको यो पिछडा वर्गहरू जुन छ अथवा शोषित जुन समुदाय छ अथवा अझ पनि जहाँ शिक्षा पुग्न सकेको छैन, जहाँ स्वास्थ्य को सुविधा चाहिँ पुग्न सकेको छैन, जहाँ बाटाघाटा चाहिँ पुग्न सकेको छैन, बत्ती पुग्न सकेको छैन, बत्ती मान्छेले देख्न सकेको छैन, त्यो ठाउँमा हामीले ती कुराहरू कसरी पुर्याउन सक्छु त? सहजै रूपमा राजनीतिक रूपमा हामीले चाहिँ स्थिरता नल्याउन्जेल त्यो सम्भव छैन र अझ पनि हामी खतरा हेर्दैछौँ। त्यो खतरा चाहिँ नआओस् आउने दिनमा आउने खतरा, किन के का लागि हामी युगो राख्ने त? हामीले आफूभित्रै आफ्नो मुलुकभित्रै एकअर्कासँग ठुलो बन्न खोज्ने कि हामी चाहिँ अर्को जुन ठुलो छ त्योभन्दा त्यसको बराबरीमा कमसेकम आउन खोज्ने? हामी सबै नेपाली स्वाभिमानी नेपालीको रूपमा चिनाउन तिर प्रयास गर्ने कि आफैभित्र चाहिँ आफ्नो परिचय स्वाभिमान हुँ भन्ने गरेर एकअर्काको स्वाभिमानमा धक्का मार्ने, त्यो चाहिँ अवस्था चाहिँ अब अन्त गर्नु अवस्था सहज छैन। अहिले पनि भित्रबाट भित्री हृदयबाट यो राष्ट्रमा बसोबास गर्ने सबै नागरिक हाम्रै नागरिक हुन् भन्ने अनुभूति सरकारले दिन सकेको छैन भन्न चाहनुभएछ। यसैमा हामी जोड्न चाहे रङ्गभेद केही मात्रामा छ भन्ने तपाईँहरूको पार्टी मार्फत तपाईँहरू भनिराख्नुहुन्छ पटक पटक, कालो अनुहार हेर्ने बित्तिकै यो भारतबाट आएको भारतीय नागरिक हुन् भैया भन्ने चलनहरू काठमाडौँ केन्द्रित या पहाड केन्द्रित ठाउँमा चलिरहेको छ। तर यहाँ चलिराख्दाखेरि यही चलन तपाईँहरू विगतमा मधेसमा पनि नगर्नु भएको होइन, आन्दोलन थाल्नुभयो, त्यो आन्दोलनको प्रतिफल धेरै
पहाड़ी मूल का बासिंदा जो जनकपुर वीरगंज विराटनगर जस्ता शहर में बसोवास करते विस्थापित हुनु पर्छ। यदि एकता चाहनुहुन्छ भने यहाँहरुबाट पनि केही प्रयास उहाँहरुलाई प्रेमचन्दजीलाई म एउटा निवेदन गर्न चाहन्छु। यो काठमाडौँ केन्द्रित केही सञ्चार माध्यमहरूले मधेसको आन्दोलन अथवा हिमाल पहाडका जुन दलित जनजाति को जुन आन्दोलन थियो त्यसलाई चाहिँ मतलब जुन डाइभर्ट गर्न यस्ता कुराहरू चाहिँ बाहिर ल्याएको हो। एउटा तपाईँले म अनुरोध गर्न चाहन्छु भने यहीँको मिडियाले कम से कम अझ पनि काठमाडौँ केन्द्रित जुन सञ्चार माध्यमहरू छ जो जसले चाहिँ मधेसलाई हेर्ने जसको नजरिया नै फरक रहेको छ त्यो मधेसलाई मुलुककै एउटा के छ भने भागको रूपमा नबुझेर काठमाडौँको साम्राज्यको रूपमा जसले चाहिँ कल्पना गरेर हिँडेको छ साम्राज्यवादी चिन्तन काठमाडौँवासीको जुन छ हजुर हो त्यो त्यहाँ त्यहाँ त्यो त्यो हटाए त्यो चस्मा हटाएर सायद यही मुलुकको मधेस चाहिँ 52% जनसङ्ख्या भएको आबादी वाला यो जुन मधेस हो पूर्व मेचीदेखि महाकालीसम्मको 1600 किलोमिटरको नेपालको अभिन्न अविच्छिन्न अङ्ग हो हिमाल पहाड मधेस। यो हाम्रा के छ भने पुर्खाले आर्जेका हाम्रा जनताले मतलब सिंचित गरेका भूमि हुन् भन्ने मानसिकताबाट यहाँको सञ्चार माध्यमले हेऱ्यो भने सायद मलाई लाग्छ जुन कुरा यहाँले उठाउनु भएको छ त्यो कुराको अन्त हुन्छ किनभने त्यो भएकै होइन। जति अब अहिले तपाईँको त जनकपुर धाममा जो सिन्धुलीका रामेछापका तपाईँको दोलखाका उदयपुरका कटारीका भोजपुरका मान्छेहरू पढ्न आउँथे म विद्यार्थी हुँदा मलाई याद छ 2032 सालमा 36 सालमा 38 सालमा म त 14 वर्ष म आरआर क्याम्पसमा विद्यार्थी भएर बसेको छु। यहाँहरूलाई आग्रह गरौँ म 14 वर्ष किनभने त्यति बेला पार्टीको निर्देशन हुन्थ्यो विद्यार्थी भएर बस्न म काठमाडौँ आएर म मास्टर्स गर्न सक्थेँ म गरिनँ म उपमेयर सकेपछि म मास्टर्स मैले गरेको त्यही आरआर क्याम्पसबाट फेरि इकोनोमिक्स मैले उपमेयर हुँदा मैले खोलेँ र त्यहीँबाट मैले पढाइ गरेँ भन्दाखेरि त्यो त्यो ठाउँमा त्यति बेला तपाईँको त्यो सारा त्यो बोर्डरमा आउने काम गर्नेहरू भन्सारमा थानामा यताउतिमा जानेहरू जनकपुर धाममा तपाईँको घर बनाए अथवा अन्य सहरहरूमा घर बनाए तिनका छोराछोरी आज अमेरिका गएर बसिरहेछन् सबै तपाईँको त्यो कि त अमेरिका गएर बसेका छन् कि त काठमाडौँ आएर बसेका छन् कोही पनि काहीँ पनि हो गलत तत्त्वले र त्यो त्यसलाई म के भन्छु भने बिना राज्यको संरक्षण कुनै पनि भूमाफिया अथवा मतलब के तस्कर अथवा अन्य चाहिँ मतलब के छ भने आपराधिक गतिविधि गर्नेहरू अथवा कुलतमा लाउने ड्रग्सका कारोबारीहरू राज्यको संरक्षण बिना चाहिँ त्यो काम गर्नै सक्दैन र राज्यको संरक्षणमा भूमाफियाहरूद्वारा तस्करहरूद्वारा अब यो पुँजीपति पुँजीवादी चिन्तन भएका व्यक्तिहरूले ती मतलब के त्यहाँ गएर यो आन्दोलनको गर्भमा गएर केही म लिइहालौँ कि भन्ने किसिमबाट राज्यको संरचना गरेको हो। सायद अहिले पनि त्यो कुरा यदि केही अंशमा त्यो त्यो पनि केही अंशमा भएको छ ठुलो अंशमा त्यो भएको छैन मध्ये जनकपुर यहाँले आग्रह गरेँ एउटा जनकपुरको मेयर भएको नाताले पनि 63-64 को आन्दोलनमा केही मात्रामा मात्रै भयो होला तर विस्थापन भएकोलाई पुनर्स्थापन गर्ने एज अ मेयर लाल किशोर शाह जनकपुर उपमहानगरपालिकाको मेयर हुनुहुन्छ त्यो हिसाबले यो जिज्ञासा हामीले राख्न खोजेको उनीहरूलाई फर्काउने के अभियान चाल्नु भएको छ पनि यहाँ यहाँ यहाँको कुरालाई म के छ भने म काट्छु किनभने यो त्यो भएकै होइन। विस्थापनको शब्द चाहिँ प्रयोग गर्नु मधेस आन्दोलन अथवा अधिकारका सङ्घर्षहरूको जुन एउटा जनताको जुन आवाज हो त्यसलाई चाहिँ मतलब के छ भने डाइभर्ट गर्नु हो त्यो के छ भने यो विस्थापन मैले भने कि राज्यकै संरक्षणमा केही घटनाहरू त्यस्ता भएका होलान् त्यसको राज्यले चाहिँ मतलब कसरी खोजबिन गर्नु पर्यो। अझ पनि राज्य भनेको संहिता भने पनि म अझ एउटा सरकार प्रमुख छु मैले यहाँले भनौँ अझ पनि त्यो अनुभूति छैन 49 वर्षमा म उपमेयर हुँदा जुन अनुभूति थियो निकाय हुँदा त्यति बेला स्थानीय निकाय थियो त्यो अनुभूति अहिले सरकार भनेर पनि भएको छैन किनभने काठमाडौँबाटै सारा चिज परिचालित भएको छ
त्यो त्यो अहिले म चाहिँ यहाँले जुन एउटा मेरो चाहिँ हैसियतले सरकार प्रमुखको हैसियतले यहाँ चाहिँ के गर्नुभएको छ जुन भन्नुभयो यो चाहिँ यसलाई चाहिँ म त्यो स्वागत योग्य भन्छु। म यहाँलाई भनौँ म निर्वाचन जित्नु बित्तिकै मलाई चाहिँ मिडियाहरूले धेरै कुराहरू प्रश्न गर्दा सुरुमै म चाहिँ यहाँ सामाजिक सद्भाव कायम गर्छु र यसमा चाहिँ हिमाल पहाड मधेससँग जनकपुर धामलाई जोड्ने प्रयास गर्छु र यो यो चाहिँ पहिला चाहिँ आफ्नो मुलुकसँग यसलाई जोड्नुपर्छ अनि त्यसपछि अन्य मुलुकहरूसँग जोडेर यसको विकासमा हामी लाग्छौँ भनेर मैले भनेका थिएँ र अझ अहिले तपाईँ यहाँ जनकपुर धाम जानुहोस् अहिले जति पनि विगत दुई वर्षको रेकर्ड लिनुहोस् जसको जे जग्गा थियो जहाँ थियो आज त्यसपछि उसमा मलाई लाग्छ धेरैजनाले जो जनकपुर धाम छोडिसक्नु भएको थियो जसको घर थियो जग्गा थियो आज घर निर्माण भइरहेको छ यहाँहरूले चाहिँ रेकर्ड लिन सक्नु त्यो हामी चाहिँ नक्सा पास गर्दा त्यो हेर्छौँ कति व्यक्तिहरू हाम्रो संसर्गमा आइरहनु भएको छ अथवा कति व्यक्तिले जग्गा बेचिहाल्छु भनेर तपाईँ छोडेर हिँडिसकेका थिए ती सबै व्यक्तिहरूले आएर ब्याउन्ड्री दिइरहेछन् आफ्नो सम्पत्ति सुरक्षित गर्दैछन्। अर्को त्यहाँ छठमा दीपावलीमा जब हजारौँको संख्यामा हजारौँ हजारको संख्यामा हाम्रा नेपाली दाजुभाइहरू जानुहुन्थ्यो घुम्नुहुन्थ्यो छठको उसमा घाट घाटमा गएर चाहिँ मतलब पर्व गर्ने हाम्रा जुन व्रतालुहरू हुनुहुन्छ त्यो महिलाहरू जो महिना महिना दिनदेखि तपाईँको एउटा तपस्या जस्तै गरेर त्यो छठ पर्व गर्नुहुन्छ उहाँहरूसँग चाहिँ गएर आँचलमा लिने प्रसाद ग्रहण गर्ने जुन थियो अहिले तपाईँको दुई वर्षदेखि गत वर्ष त्यो एकदमै हाम्रो दुई वर्ष हामीले यो तेस्रो छठ हामीले मनाएका छौँ। पहिलाको छठमा त्यति तुरन्त एक महिना भएको थियो भर्खर निर्वाचन भएको तर अर्को लास्ट इयरको छठमा तपाईँले हेर्नुहोस् दसैँमा हेर्नुहोस् अथवा अब अहिले आएर जति हामीले त्यहाँ विकासको एउटा के छ भने जनकपुर धाम एउटा जान धार्मिक सांस्कृतिक केन्द्र हो भन्ने हिसाबमा हामी विकास गर्दै गएका छौँ र त्यसमा चाहिँ हामीले हाम्रा नेपाली दाजुभाइहरू जति सङ्ख्यामा हिन्दुस्तानको अब 130 करोडमा 100 करोडभन्दा हिन्दूहरूको आबादी छ त्यहाँको जुन रेसियो बढ्दैछ त्योभन्दा हाम्रो त्यो भनौँ न 2.5 करोडको जुन हाम्रो आबादी छ त्यसमा जुन हामी 2 करोडभन्दा जो हिन्दू धर्मावलम्बीहरू छौँ हिमाल पहाड मधेसको मलाई लाग्छ त्यो सारा अहिले चाहिँ भिडका भिड गाडीहरू तपाईँको हाम्रा नेपाली दाजुभाइहरू त्यहाँ जनकपुरमा जानुहुन्छ र एकदम आनन्दसँग त्यहाँ घुम्नुहुन्छ र यो जुन विस्थापन विविध कारणले भएको होला त्यो चाहे भूमाफियाले गराएको हुन् चाहे राज्य संयन्त्रले गराएको होस् त्यो कुरा फर्किने क्रम जारी छ यहाँको पहल सराहनीय छ यसमा। अब हामी यहाँ प्रवक्ता हुनुहुन्छ राजपाको त्यो हिसाबले अरू कुराहरू गरौँला। हामी जनकपुरभित्र अब पस्छौँ उपमहानगरपालिकाको मेयर साहबसँग हामीले अब कुरा गर्दैछौँ। जनकपुरमा तपाईँ उपमेयर भएको 27 महिना पुगिसक्यो के विकासको कामहरू गर्नुभयो मेयर साहब? अनि यो अब हामीले 74 आश्विन 9 गते पद शपथ ग्रहण गरेर पदभार ग्रहण गरेको हो अब त्यसपछि अहिले अब यो हामीले 3 चाहिँ नगरसभा गरिसकेका छौँ 3 बजेट बनाइसकेका छौँ यो तेस्रो चाहिँ आर्थिक वर्ष हो त हामीले 27 महिना काटिसक्यौँ अब यो नुन र जनकपुर धामको अवस्था 2 वर्ष अगाडिको यहाँले मैले भन्नुभन्दा पनि 2 वर्ष अगाडि हामीले निर्वाचनमा जाँदा साँझ यसो सूर्य अस्त भएपछि ल ल भयो त भयो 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 भनेर प्रशासनले पनि हामीलाई किन शान्ति सुरक्षाको हिसाबले पनि र आफू पनि अब के छ भने घुम्ने स्थिति दुई किसिमबाट एक त के छ भने कहीँ भिडन्त हुन्छ कि भन्ने ऊ अनि अर्को चाहिँ जुन टोलमा गइयो त्यो टोलबाट अर्को टोलमा जान अब यो बाटो छ तर के छ भने पानी जमेको छ कुम्ही हुन्छ त्यहाँ पानीमा आउँछ त्यो कुम्ही जमेको छ त्यो पार गरेर जानु पर्ने भानु चोक जनक चोक जानकी मन्दिरको क्षेत्र सुन चाँदी बजार अब मिल्स एरिया जुन सिटी एरिया हो सिटीको कोरिया मुरली चोक यिनीहरूमा चाहिँ पानी जम्ने अनि हिँड्दा त यो मोटरसाइकल एउटा यसो साइड लिएर पार गऱ्यो भने त्यो महिला पुरुष जो पनि उसको जिउमा गएर त्यहाँको त्यो किचर चाहिँ मतलब हिलो चाहिँ उसको जिउमा गएर छपछपी आइजाने त्यो यस्तो अवस्था थिएन अँध्यारो अँध्यारो हुन्थ्यो पुरै बाटो बाटो त घचाघच एकदमैको ट्राफिक जाम हुन्थ्यो घन्टौँ लाग्ने अहिले काठमाडौँमा हामी हेर्छौँ नि तर अहिले तपाईँ हेर्नुहोस् त्यहाँ गएर हामीले चाहिँ मतलब टोल टोलमा हामीले लगभग तपाईँले भनौँ 50 किलोमिटरमा सिटी एरियाको कोर एरियाहरू जुन छ सडक विस्तारको काम हामीले त्यहाँका जनताको सहयोगमा गरेका छौँ।
त्यो चाहिँ र गरेका जुन एरियामा हामीले सडक विस्तारको लागि जनतालाई चाहिँ मतलब हामीले आग्रह गर्यौँ त्यहाँनिर केजीलाई हामीले जे कमिटमेन्ट गर्यौँ कि एक वर्षमा यो चाहिँ बाटो तयार गरेर दिन्छु तपाईँहरूले सहयोग गरिदिनु पऱ्यो बाटो फराकिलो गर्न र त्यहाँको जनताले सहजै रूपमा स्वीकार गरेर फराकिलो गरेर दिएको एक वर्षभित्र हामीले त्यो भनौँ न जस्तो भानुचोकदेखि लिएर जनकचोकसम्मको जनकचोकदेखि लिएर मुरली चोकसम्मको हामीले एक वर्षभित्र कम्प्लिट गरेर दियौँ त्यही भनौँ न यो भारतीय प्रधानमन्त्री मोदीजी आउँदा पुरै छतबिछतको अवस्था थियो जानकी मन्दिर जाने एउटा बाटो थिएन एउटा त्यहाँ कसरी जाने दुईचोटि उहाँको प्रोग्राम क्यान्सल भइसकेको थियो मसँगै कुरा गर्दा यहीँको हाम्रो सङ्घ सरकारबाट कुरा आउँदा अथवा भारतीय एम्बेसीबाट कुरा आउँदा मैले चाहिँ म चाहिँ उहाँको कार्यक्रम फिक्स भयो भने मलाई चाहिँ एक महिनाको समय दिइयो भने म चाहिँ बाटो एउटा बाटो म दिन्छु एयरपोर्टबाट यहाँसम्म ल्याउन अथवा मुरली चोकबाट यहाँ जहाँ तपाईँहरूले उहाँले ल्यान्ड गर्नुहुन्छ त्यो तपाईँ ल्यान्डसम्म तपाईँहरूले गराउने जिम्मा तपाईँहरूको बाँकी म चाहिँ गर्छु र मैले एउटा बाटो मैले कमिटमेन्ट गरेका थिएँ उहाँहरूले 10 दिन मात्रै मैले तिनटै बाटोको लागि तिनवटा अप्सन दिनुभएको थियो मैले चाहिँ तिनटै अप्सनको लागि तयार भएर काम गरेका थिएँ 10 दिन अगाडि उहाँहरूले चाहिँ एयरपोर्टबाटै आउनुपर्छ किनभने 12 बिघामा सेक्युरिटीदेखि लिएर अन्य कुराहरूमा गएर कुरा बजेपछि अनि मैले भने तपाईँहरू त्यो जे गर्नुहोस् म तयार गरेर दिन्छु अनि फेरि मैले चाहिँ त्यो एयरपोर्टबाट मैले त्यो जानकी मन्दिर मुरली चोक र विश्वकर्मा चोक हुँदै तपाईँले त्यो ब्रह्मपुरा चोक हाइवे गर्दै रामानन्द चोकबाट जानकी मन्दिर अनि जानकी मन्दिर फेरि चाहिँ लगेर 12 बिघामा नागरिक अभिनन्दनको कार्यक्रम र त्यहाँबाट फर्काएँ मैले अर्को साल तपाईँको जोगीजीलाई उहाँ ल्याउने कुरो भयो मसँग प्रश्न गरियो मैले भने पाँचवटा जानकी मन्दिरमा बाटो आउँछ जुड्छ म 5 वटै बाटो दिन्छु अझ अब यो चाहिँ कम्प्लिट तयार गरेर दिँदिनँ त सभ्यस गरेर म दिन्छु त्यो मेरो जिम्मा हो त्यो लास्ट इयर मैले त्यो विवाह पञ्चमीमा मैले दिएँ यसमा पनि मैले राष्ट्रपतिजीको जाने कुरो थियो तिलकोत्सवमा मलाई चाहिँ राष्ट्रपति भवनबाट मैले कुरा गयो मैले भने हरेक हिसाबले म चाहिँ राष्ट्रपतिजी आउनुहुन्छ भने म चाहिँ स्वागत गर्न तयार जनकपुर धाम महानगरपालिका तम तयार भएर बसेको छ र चाहिँ अस्ति जस्तो उहाँलाई चिन्ता थियो कि कुनै क्यालिटी नहोस् किनभने त्योभन्दा अगाडि त मधेस आन्दोलन नै चलिरहेको बेला भएको थियो राष्ट्रपति विगतमा गएको बेला तपाईँहरू आन्दोलन पनि गर्नुभयो जानकी मन्दिर घेर्नु पनि भएको थियो र यसपालि बडा स्वागत गर्नुभएछ होइन एकदम यो होइन त्यो त्यति बेलाको परिस्थिति परिवेश एउटा थियो हेर्नुहोस् त्यति बेला पनि भनौँ न राज्यले चाहिँ म्यानेज गर्न नसकेको हो होइन तर यसपालि त्यो लास्ट इयर तपाईँको त्यत्रो भिडमा कुनै पनि विवाह पञ्चमीको बेलामा भिभिआइपी आउँदा तपाईँको राजधानी आउँदा त्यो हजारौँ मान्छे चाहिँ एकअर्कासँग छुटिन्थ्यो टाउकोमा राखेको मोटरीहरू तपाईँको फालिन्थ्यो जुत्ता चप्पलहरू तपाईँको फालिन्थ्यो बच्चा एकअर्काको काँखबाट एकअर्को काँखमा जान्थ्यो तर लास्ट इयर पनि तपाईँको हामीले कुनै क्याजुअलिटी हुन दिएनौँ प्रहरी प्रशासनको सहयोगमा हामीले व्यवस्थापन गऱ्यौँ त्यत्रो तपाईँको त्यो जोगीजी आउँदा जो भरभर तुरन्त जित्नु भएको थियो त्यहाँ युपीका हजारौँ गाडी युपीबाट मात्रै आयो जनकपुरलाई यसरी हेऱ्यौँ र यसपालि विस्तार गर्नुभयो सडकमा जनकपुरले अङ्क यदि 10 दिनु पर्यो भने नदिन सकिन्छ सडक विस्तार भयो तर सडकको गुणस्तरहीनताको कुरा पनि कहीँ कहीँ सुन्नमा आउँछ यसको जिम्मेवार कसलाई दिनुहुन्छ जिम्मेवारी अनि यो कस्तो छ भने नि पक्षलाई कि अनि यो कस्तो छ भने नि हामीले मलाई लाग्छ मैले स्वयं पनि यो अनुगमन र कामहरू हुँदा त्यहाँका हाम्रा कर्मचारीहरू जो कर्मचारीको म्यान पावर हामीसँग म्यान पावर छैन र त्यो एकीकृत सहरी परियोजनाबाट भइरहेको काम हो त्यसलाई हामीले तीव्रता दिलाइने परिणाममुखी बनाउने अर्को सहरीबाट केही काम भइरहेको छ त्यसलाई समन्वय गरिदिने त्यसको काम तीव्रता दिदिने काम चाहिँ मेरो हो किनभने मेरै सर हुलाकीको कामहरू हुन्छ हुलाकी सडकहरूको 5 वटा तपाईँको त्यो अहिले नाका जोडिरहेछ त्यो सबै काम बन्द थियो अहिले त्यो सीता चोकदेखि तपाईँको उता पूर्वतिर जानुभयो भने यता जलायत नदीको कदम चोकपछिको त्यो जलायत नदी छ त्यसको पूर्वतिर जानुभयो भने यता भ्रमरपुरा चोकबाट तपाईँको पश्चिम महतरीको बदिया बलवाटोलतिर महतरीको क्षेत्रमा जानुभयो भने यता कुर्था जाने बाटो पश्चिम रामानन्द चोकबाट त्यसको सबै हुलाकीको कामहरू सबै तपाईँको बन्द अवस्थामा थियो किनभने कसैलाई 30 मिटर चाहिएछ कसैलाई केही चाहिएछ अथवा ठेकेदारहरू सुतिरहेछन् वर्षौँदेखि बन्या नबन्ने पनि
त हामीले समन्वय गरेर बनाउने हो नगरपिताको हिसाबले तपाईले सहजता प्रदान सबै सबै जग्गा उपलब्ध गराइदिनु यहाँलाई म आग्रह किन गर्न चाहन्छु प्रेमचन्द जी त्यो गुणस्तरको कुरो त्यो प्राविधिक कुराहरु हुन् त्यसले हामीले सकभर यो पनि मेन्टेन होस् तर यहाँ तपाईले तपाईले यहाँ यहाँलाई थाहा छ कि हरेक निकाय अहिले अब मैले भने नि कि संघले प्रत्यक्ष के छ भने को कन्ट्रोलमा छ र त्यो संघ सरकारको कन्ट्रोलमा भएका कुराहरु लै चाहिँ हामीले जति नै गर्दा पनि म त त्यो समन्वय गरेर समझदारी गरेर काम गरिरहेको छु नभए त्यो पनि त्यसै त्यही अवस्थामा रहन्थ्यो तर के छ भने त्यसको देख हेर्नु पर्यो प्राविधिक रूपमा जे मापदण्डमा जो एस्टिमेटमा छ त्यो हिसाबको भएको छ छैन त्यसलाई यदि छैन भने त्यसलाई कारवाही गर्नु पर्यो त्यसलाई हामीले चाहिँ मतलब के छ भने म त स्वयं पनि खुसी हुन्छु किनभने गुण स्तर त चाहिन्छ तर के छ भने कामै भएन काम नहुँदा सबै सुति राख्ने केही नबोल्ने अनि कामै नगर्ने काम काम अब यो जो काम गर्छ जो विद्यार्थी पढ्छ त्यही विद्यार्थीले मेरो 90% आयो कि मेरो 80% आयो कि म 30%मा झडेँ भन्ने मूल्याङ्कन टिचरले त्यसैलाई गर्ने हो मूल रूपमा मेरो के छ भने यो पञ्चायतकालदेखि हामीले सुन्दै आएका छौँ यो चाहिँ शिलान्यास भयो त्यो शिलान्यास भयो त्यो धर्मशालाको भयो त्यो विद्यालयको भयो त्यो शिलान्यासको संस्कृति मैले भनेको हुँ म दुई चारवटा शिलान्यास मैले पनि गरेको हो त्यहाँ मैले मेरो 25 वार्ड छ 25 वार्डमा चाहिँ वडा कार्यालय हुनुपर्छ भनेर मैले चाहिँ अनि त्यो सामुदायिक ऊ हुनुपर्छ भवनहरू हुनुपर्छ मेरो टार्जेट छ विद्यालयहरूको सबै ठाउँमा महिला मैत्री शौचालयहरू हुनुपर्छ विभिन्न कार्यक्रमहरू मेरो छ त्यो नगर स्तरको तर मैले के भन्नु सबै हाम्रा साथीहरूलाई म के भन्छु भने कि हामी त्यो यो शिलान्यासको संस्कृति समाप्त गरौँ संस्कृति कहाँको सुरुवात गरौँ भने उद्घाटनको उद्घाटन गरौँ न त्यहाँ शिलालेख लाउँ न त्यो उद्घाटन भएपछि त्यो त परिणाम आउँछ नि बडा राम्रो कुरा भन्नुभयो शिलान्यासको जुन संस्कृति नेपालमा छ जहाँ पनि शिलान्यास मन्त्रीहरू गरिहाल्ने त्यो कुराको अन्त गरेर उद्घाटनको कुरा गर्नुभयो विकास हुनु पर्यो वास्तविक विकास देखा पर्नु पर्यो अहिले अहिले संघ सरकारको डेढ वर्ष मन्त्रीहरू थिए नि त अझ पनि छन् त हामीसँग धेरै विषयवस्तु छ यहाँसँग कुरा गर्ने अलिकति मेरो जानकी मन्दिर जो जनकपुर महानगरपालिका जनकपुर धाम उपमहानगरपालिका यहाँ नामकरण परिवर्तन गर्नुभएछ त्यसको लागि पनि विशेष यहाँलाई धन्यवाद छ जनकपुरलाई जनकपुर धाम बनाउने लालकिशोर शाहसँग हामी कुरा गर्दैछौँ र लालकिशोरजी जनकपुरको जनकपुर धामको मुटु मानिने जानकी मन्दिर अतिक्रमणको जग्गा अतिक्रमणको शिकार बनेछ स्वीकार गर्नुहुन्छ अनि जग्गा जानकी मन्दिरको जग्गा अतिक्रमण गरेको हो भन्ने मलाई लाग्दैन किनभने जानकी मन्दिरको अब यो जग्गाहरू त जानकी मन्दिरको अब 800-900 बिघा कति थियो अब विगतमा तपाईँले अब जस्तो 52 बिघा जनकपुरमा छ होइन त्यहाँ वास्तवमा हामीले अब यो ऐसे अहिले चाहिँ त्यसलाई संरक्षण गर्न यसो खोज्दा अब अहिले संरक्षित भएको छ त्यो पनि बाँडिएको छ कुन कसको नाउँमा विगतमा अब के गरिएको हो तर अहिले चाहिँ समग्रमा हामी हेर्दा 34-35 बिघा जग्गा मात्रै बाँचिरहेको छ पिराडीमा तपाईँको त 24 बिघा जग्गा थियो एउटा त्यसमा पनि कति बाँडिएको छ त्यसलाई पनि हामीले अहिले कमसेकम रोकिराखौँ त्यसलाई भन्ने हिसाबमा तर कसको नाउँमा विगतमा अब यो के चलन थियो म त त्यतातिर जान्न चाहन्न किनभने विगतका महन्तजीहरूले कसरी के गर्दै आउनु भएको छ होइन अब त्यही सिटी एरियामा त रम्तुरोई बाडी झिम्नी बाडी त हस्पिटलहरूमा त हामी जान्छौँ त्यहाँ तपाईँको त रम्तुरोई बाडी थियो झिम्नी बाडी थियो सडकको तपाईँको दक्षिणपट्टिको हस्पिटलको अगाडिसम्मको उसमा यसरी चाहिँ किनभने जानकी मन्दिरलाई सञ्चालन गर्दा जानकी मन्दिरमा पहिला कम आबादी भए पनि आएका कोही पनि भोकै नजाने र जानकी मन्दिरमा भोजन गर्ने भोजनालय छुट्टै थियो गौशाला छुट्टै थियो तपाईँको त्यो दूरसञ्चार अहिले छ जहाँ जानकी मन्दिरको उत्तर गेटभन्दा लगभग 200 मिटर पर उत्तरपट्टि गौशाला थियो त्यहाँ गाईहरू थुप्रो हुन्थ्यो होइन अहिले चाहिँ त्यो सबै नष्ट भएर गएको छ उता चाहिँ पछाडिपट्टि अतिक्रमण गराए अब यो चाहिँ मतलब के छ भने खोजबिन चाहिँ गर्ने अवस्था चाहिँ छ त्यसलाई चाहिँ राज्यले चाहिँ गर्न सक्नुपर्छ अब त्यो जानकी मन्दिरकै माथिको जो सुनको सबै लागेको थियो होइन त्यो टुप्पो गजुरहरू गजुर भन्छ त्यो सुनकै लागेको थियो अनि त्यो गहनाहरू जानकीजीको सैकडौँ किलोको गहनाहरू थियो अहिले केही छैन त्यहाँ त्यो विगतमा पनि आवाज उठेको हो अझ पनि त्यो कुराहरू आइरहेछ त वास्तवमा त हामीले अब यो धाम जुन बनायौँ धाम बनेपछि यी कुराहरू चाहिँ फिर्ता भएर आउनुपर्छ कसरी म्यानेज गर्ने यसलाई यो चाहिँ मतलब के छ भने एउटा ठुलो चाहिँ हामीसँग
एउटा चुनौतीकै रूपमा हामीले यसलाई हेर्छौँ। तर के छ भने अझ अब यो कति चाहिँ संरक्षित गर्ने त्यो जानकी मन्दिर लगायतको जुन यहाँ सम्पत्तिहरू छ, यहाँ हामी कहाँ हेर्नुहोस् तिनवटा गुठी छ, एउटा छ राजगुठी, एउटा छुट गुठी, निजी गुठी। राजगुठी जो राम मन्दिर लगायतको देशभरिमा उसको हजारौँ बिघा जग्गा छ, राज्यले आफै सञ्चालन गर्छ। राजगुठी जो यहाँ त्रिपुरेश्वरमा उसको केन्द्रीय कार्यालय छ, होइन, राम मन्दिर त्यही माथतमा छ। छुट गुठी जानकी मन्दिर जुन हो त्यो छुट्टै एउटा छुट गुठीमा छ, जानकी मन्दिर को जानकी मन्दिरको जति पनि श्रेष्ठता छ छुट गुठीमा छ। निजी गुठी जो जनकपुरमा तपाईँको छुट सानो मन्दिरहरू अथवा अन्य ठाउँमा पनि जहाँ पनि छुट सानो मन्दिरहरू जुन छ गुठीहरू त्यो चाहिँ निजी गुठी अन्तर्गत जान्छ। त्यसले के छ भने यो तिनटैलाई चाहिँ कसरी चाहिँ गर्ने त्यो चाहिँ अहिले अब यो सङ्घ सरकारले गर्ने हो कि प्रदेश सरकारले गर्ने हो कि स्थानीयले गर्ने हो कि अथवा सबैले मिलेर गर्ने हो कि अब यो कानुन बनाउने क्रममा सबै छन् होइन, कानुन बनाउनै यति टाइम लागिरहेछ कि अब यो सबभन्दा अप्ठ्यारो त स्थानीयलाई हुन्छ, किन स्थानीयलाई त दिनदिनै काम गर्नुपर्छ, दिनदिनै जनताको मतलब के छ भने उसमा चाहिँ जानुपर्ने हुन्छ। यसलाई यसरी जोड्न सकिन्छ लालकृष्णजी, यो गुठीहरू जुन तिन प्रकारकै छ तिनैमा अतिक्रमण छ, भूमाफियाहरूको पकड छ र राजनीतिक संरक्षण पनि पाइरहेछन् भन्ने सुनिन्छ, कति छ त्यो बिना राजनीतिक संरक्षण मैले भने होइन। अब यो म चाहिँ अब यहाँ त्यो राख्दा त के हुन्छ होइन, तर मैले के भने राजनीतिक व्यक्तिहरू अथवा राजनीतिक व्यक्ति मात्रै नभनौँ शक्ति केन्द्रमा पुगेका पञ्चायतकालदेखि लिएर अहिलेसम्मका शक्ति केन्द्रमा पुगेका पहुँच राजनीतिक व्यक्तिहरू अथवा पहुँच भएका व्यक्तिहरू अथवा राज्यको तर्फबाट गएका पदाधिकारीहरू जो राज्यका मतलब के दुईवटा सत्ता हुन्छ लोकतन्त्रमा, दुईवटा सत्ता हुन्छ, एउटा त के छ भने राजनीतिक इकाइको रूपमा जसले काम गरेको हुन्छ त्यो अस्थायी सत्ता हो, त्यो आउने जाने क्रम हुन्छ। पाँच वर्षको टर्म थियो गिरिजाबाबुको सरकार चलाउन सकेन, तिन वर्षमा ढल्यो भनौँ न, त्यो अस्थायी सत्ता हो। अथवा पाँच वर्ष नै चलायो भने पाँच वर्षपछि अर्को नेतृत्व आउन सक्छ, परिवर्तन हुँदै जान्छ, अथवा त्यही आयो भने नयाँ फ्रेस भएर आउनुपर्छ। तर के त ब्युरोक्रासी भनेको ठुलो त्यो त्यसलाई चाहिँ सबभन्दा चुनौती नै मुलुकको लागि, यहाँले भनौँ प्रेमचन्दजी सबभन्दा ठुलो चुनौती भनेको यस मुलुकको लागि थाई सत्तामा बस्ने कर्मचारी तन्त्रलाई सञ्चालन गर्ने त्यो तत्त्वहरू जो मतलब के छ भने एउटा ठुलो माफियाको रूपमा यहाँ काम गर्दैछन्। कोही तपाईँ हेर्नुहोस् अहिले म चाहिँ सिन्दरबारमा हिजो गएको हो, तपाईँले एउटा कार्यालयमा चाहिँ मैले चाहिँ मतलब त्यहाँ कर्मचारी पाउन तपाईँ गाह्रो हुन्छ, तपाईँको त्यो सहसचिवदेखि लिएर तपाईँको सचिवसम्म म मिडियामा भन्छु भोलि मलाई टार्गेट गर्छ। यसरी चाहिँ मतलब कसरी यहाँको अवस्था, यो अवस्था चाहिँ यहाँको छ। गुठीको जग्गाको सन्दर्भमा हामी कुरा गर्दै थियौँ र एउटा कुरा यसमा जोड्न मिल्छ, जति पनि एसपी सिडिओ अञ्चलाधीश जनकपुर पुगे गुठीको जग्गा सबैमा हिस्सेदारी भइसक्यो, विगतका दिनहरूमा गएको छ, अहिले पनि त निकालियोस् न त्यो एउटा त्यो के छ भने दस आज त चार धुर पाँच धुरमा मान्छे घर बनाउँदैछन्, विदेशमा कमाउँछन्, खुन पसिरहेको 48 डिग्रीमा काम गर्छ, आफ्ना श्रीमती छोरी छोरा छोरीलाई छोडेर आमा बुवालाई छोडेर कमाएर त्यहाँ चार धुर पाँच धुर जग्गा किनेर त्यो चार बिघा पाँच बिघा दस बिघा बिस बिघा यसरी गरेर तपाईँको गुठीको जग्गाहरूलाई लिएर अरबौँ अरबको अहिले पनि अरबौँको सम्पत्ति छन्, ती सम्पत्ति लिएर अमेरिकामा गएर काम गरेको छ, बेलायतमा गएर बनाएको छ ती व्यक्तिहरू, त्यो राजनीतिक व्यक्तिहरू मैले भने त्यो अस्थायी सत्तामा गएका पहुँच भएका अथवा पदाधिकारीको रूपमा सांसद मन्त्री भएकाले गरेकै छन्। म त के भन्छु भने जस्तो म चाहिँ यहाँले म ठोकुवा के गर्न चाहन्छु भने एक धुर एक कनमा भनौँ न त्यो एक अंश पनि लालकिशोर शाहको नाउँमा गुठीको कुनै जग्गा, म त 45 वर्षदेखि त्यहाँ जनकपुरमा बसिरहेको छु, एक कनमा पनि जग्गा लालकिशोरको नाउँमा निकालिदियोस् कोही। यसरी चाहिँ हरेक राजनीतिक व्यक्तिले भन्न सक्नु पर्यो र अर्को सिडिओ एसपी मैले बहुत केन्द्रित गरेर भन्न चाहन्न, अझ पनि काम गर्दैछन् र तिनलाई तिनको संरक्षणमा अझ पनि प्रहरी प्रशासनले अथवा मतलब राज्यका मतलब शक्ति केन्द्रमा पहुँच भएका थाई सत्तामा बसेका कर्मचारी तन्त्रले अझ पनि खेलेका छन् त्यहाँ, त्यसले त्यसको विरुद्धमा आवाज उठाउनु पनि एउटा के छ भने सजायको भागी हुन जस्तो हुन्छ। विगतको त्यसो सुनौँ, यहाँ प्रेमचन्दले भन्छु त्यो सजायको भागी हुनबाट कसरी जोगाउने, मुख खोल्दैन मान्छे, ए यार हामीलाई भन्छ ए यार तिमी
किन त्यसरी भने यार अलिक चुप लागेर बस्न अनि पाँच वर्ष काट न अनि किन यति काम गरेको पनि भन्छ अनि किन त्यहाँ ऊ गरिदिएको भन्छ त्यो ती तत्त्वहरू जो तत्त्वले रुचाएका छैनन् ती तत्त्वहरू हाम्रा विरुद्धमा चाहिँ तपाईँको आएर त्यहीबाट शासन जो थाई सत्ताबाट सञ्चालित हुन्छन् तिनले अहिले पनि स्थानीय सरकार भएर पनि तपाईँको हुच्याउने काम गर्छ त्यसले के छ भन्दाखेरि यसलाई चाहिँ हामीले कसरी सशक्त रूपमा जो यो चाहिँ गणतन्त्रात्मक मुलुक हो भन्ने हिसाबमा जनताका प्रतिनिधिले तिन तहकै सरकार हिजो एउटा सरकार थियो आज त संविधानले तिनवटा सरकारको परिकल्पना राखेको छैन स्थापित गरिदिएको छ यतितिर मैले जोड्न खोजेँ साथै भनिराख्दा अनियमितता भएछ यो मात्रै हामी ब्युरोक्रेसीबाट होइन राजनीतिक पहलबाट पनि संरक्षण भएर ठुला भनाउँदाहरू विगतका जो ठुला दलहरू थिए ती दलहरूले पनि त्यहाँ केही न केही सहभागिता जनायो होला मान्न सकिन्छ तर अहिले देशमा तिन तहको सरकार चल्दैछ सङ्घ सरकार प्रदेश सरकार र स्थानीय सरकार दुई तहको सरकारमा तपाईँ आफै सहभागी हुनुहुन्छ राजपाको नेताको हिसाबले प्रदेश दुईको सरकारको साझेदार हुनुहुन्छ र स्थानीय सरकारको तपाईँ स्वयं त्यहाँको नगरपिता हुनुहुन्छ त्यो हिसाबले त्यो जुन कब्जामा परेको जग्गाहरू छ भूमाफियाको हातबाट खोज्ने प्रयास कस्तो गर्दै हुनुहुन्छ यो चाहिँ अहिले भनौँ न यो हामीले गर्नुभन्दा पनि अब यो चले कतिपय जग्गाहरूको त लाल पूर्जा बनाइसकेको छ कानुनी अडचनहरू थुप्रो छ या कानुन अब यो सङ्घ सरकारले अब कस्तो कस्तो भने हरेक कुराहरूमा सङ्घ सरकारले गर्ने त्यो जग्गाहरूको कुरो मात्रै होइन गुठीको कुरा मात्रै होइन हरेक कुराहरूमा अनि सङ्घ सरकारपछि प्रदेशले गर्ने अनि प्रदेशले गरिसकेपछि अनि स्थानीयले चाहिँ स्थानीयलाई के दिँदो रहेछ त्यो हिसाबबाट गर्ने भन्ने हिसाबमा मैले भने अघि नै भने नि कि धेरै कामहरू बाधित भइरहेको छ त प्रदेशलाई कति असर पर्न सक्छ पर्छ त मतलब म प्रदेशको हकमा भन्दिनँ म चाहिँ सरकारको हैसियतले भनौँ न स्थानीय सरकारको हैसियतले मेरो के बुझाइ छ भने कि स्थानीय सरकार भनेको जनताको प्रत्यक्ष सरोकार भएको सरकार हो दिनदिनै आइपर्ने काम कहीँ पानी जम्यो स्थानीय सरकारले त डे टु डे जुन वर्क हुन्छ त्यसमा कहीँ फोहोर जम्यो भन्नुपर्ने अवस्था आउँछ बाढी आयो कहीँनिर घरमा पानी पस्यो त्यो पनि समस्या आउँछ बाटो छैन बनाउनु पऱ्यो त्यो समस्या आउँछ कहीँ मारपिट भयो कहीँ कुनै घटना घटक्रम भयो त्यो सिधा हामीसँग सम्पर्क गर्न खोज्छन् विद्यालयमा स्वास्थ्यमा कहीँ तुरन्त केही गडबडी भयो यहीँ आउँछन् मेला आयो पर्व आयो त्यौहार आयो त्यसमा बिजुली बत्तीको प्रबन्ध गर्नुपर्नेछ शान्ति सुरक्षाको प्रबन्ध गर्नुपर्नेछ हामीसँग मान्छेले अपेक्षा राख्छ हामीले स्थानीय सरकार जनकपुर धामको हैसियतले भन्ने हो भने हरेक कुरामा चाहिँ हामीले जे हामीसँग गर्नु तत्काल गर्नुपर्नेछ त्यसका लागि हामीले शत प्रतिशत गर्ने चाहिँ प्रयास गरेका छौँ र विकासको मामलामा पनि हाम्रो बजेट जुन समानीकरणमा जान्छ त्यो बजेटलाई वार्डसम्ममा वार्ड टोलसम्ममा त्यसलाई एकदम परिणाममुखी समयमा सम्पन्न गर्ने किसिमबाट हामीले अहिलेसम्म चाहिँ योजनाहरूको सञ्चालन हामीले गरेका छ र ठुल्ठुलो कुराहरू जुन योजनाहरू हाम्रो छ त्यसलाई हामीले चाहिँ विधि प्रक्रियामा केही अप्ठ्यारो छ भने त्यसलाई रोक्ने अनि मतलब के छ भने बाहिरबाट आउने कामहरू हामीसँग छँदै छैन बाहिरबाट भन्ने भन्दाखेरि यो जुन विगतको दस वर्षकोदेखि जम्केको जुन पैसा थियो त्यसलाई हामीले प्रयोग गरे हो जुन लागिसकेको अलरेडी मतलब जुन ठेक्का थियो त्यसलाई हामीले प्रयोग गरे हो त्यसलाई त्यसबाट हामीले यति रिजल्ट दिया हो तर के छ हामीसँग पैसा छैन अहिले क्रमागत योजनाहरू हुने क्रम छ नयाँ योजनाहरू ल्याउने अवस्था छैन दिया छैन जनकपुर मैले भने नि जनकपुर धाम अझ पनि पञ्चायतकालमा विभेदमा थियो प्रजातन्त्र पुनर्स्थापनापछि पनि विभेदमा रह्यो अहिले अहिले पनि विभेदमा राखिएको छ त्यो त्यत्रो सहरीको अथवा खानेपानी सहलगानी आयोजना अन्तर्गतको सहरी विकासका लागि कति मतलब के छ भने पैसा जान्छ मतलब विभिन्न महानगर उपमहानगरहरूमा नगरहरूमा मैले जानकारी पाएअनुसार तपाईँको 5 अरब 7 अरब 10 अरबसम्मको पैसा उत्सव काम पनि त्यहाँ त होइन त्यही मात्रै होइन नि पोखराको ललितपुरको चितवनको हेरौँ न अरबौँ अरब गाछ काम भइरहेको छैन काम भइरहेको छैन हामी कहाँ पैसै छैन काम हामीले गरिदिउँ म त के भन्छु भने हामीले दियोस् न एक वर्षमा 1 अरबको मात्रै हामीले दियोस् न हामी डिपिआर गरेर दिन्छौँ जो पहिलाको कमिटमेन्ट छ त्यही दियोस् न म एक त्यो एक वर्षको काम 3 वर्षमा गर्ने काम 1 वर्षमा गरेर दिइदिन्छु रिजल्ट
त्यो क्षमता चाहिँ हामीले बनाएर काम गरेका छौँ। हाम्रा कर्मचारीहरूले पनि तपाईँको अहोरात ओभर नाइट काम गरेर चाहिँ हामीले त्यो परिणाम, किनभने त्यो गरिएन भने त्यो सकिँदैन। पाँच वर्ष भनेको एकदमै सानो समय म यसलाई भन्न ठान्छु। त्यसलाई हामीले के छ भने अझ पनि धेरै बनाउनु पर्नेछ जनकपुर धामलाई। त्यसैले के छ भने यो हरेक कुराहरूमा हामीले एक त कानुनी रूपमा जे समस्या छ त्यसको हल सङ्घ सरकारले प्रदेश सरकारले इमिडिएट गर्नु पर्यो। अर्को बजेटको बाँडफाँड जुन छ त्यो समानुपातिक रूपमा चाहिँ गर्नु पर्यो। हामीले जुन आम्दानी दिएको छ आधार क्रिएट गरेर हो जो जो जनसङ्ख्याको आधार क्षेत्रफलको आधार हामीले जे हाम्रो हामीले हाम्रो जनताले जति आम्दानी चाहिँ दिएका छन् ती जन ती तिनका कति चाहिँ प्रतिशत हामीले पाउने हो त्यो चाहिँ त्यो प्रतिशतको हिसाबमा अलिकता कम घटी बेसी आओस् र दुई चार प्रतिशत तर एकदमै न्यून गरेर दिने दिँदिन दिने। लालकृष्णजी यसो हामीले जोड्न चाहे तपाईँ अब त्यसलाई स्थानीय निकाय महासङ्घ जुन छ त्यसमा पनि पदाधिकारी हुनुहुन्छ मेयरहरूको। म नेपाल नगरपालिका सङ्घको उपमहासचिव छु। हजुर उपमहासचिव जस्तो गरिमामय पदमा हुनुहुन्छ त्यो हिसाबले अहिले कानुनी अडचन अर्थात् संवैधानिक अडचनहरू केही कुरा आइरहेछ अधिकार बाँडफाँडमा स्थानीय सरकार प्रदेश सरकार र केन्द्र सरकारको कुरा। अस्ति नै हामी प्रदेश सरकारको एकजना मन्त्रीसँग कुरा गर्दा विकासको कुरा गर्ने बेलामा स्थानीय सरकार बाधक भइरहेछ। यहाँ हामी विकास गर्छौँ भन्दाखेरि होइन यो हाम्रो जग्गा मातहतमा पर्छ हाम्रो अधिकार हो हामीसँग अनुमति नलिइकन गर्न पाउनुहुन्न भन्नुहुन्छ। तपाईँहरू स्वायत्त हुनुहुन्छ अधिकार प्रदेशले माग्दा माग्दै स्थानीयले बढी अधिकार पाएको गुनासोहरू छ। अनि त्यहाँ अधिकार पाएको ठाउँ जहाँ जनकपुर जस्तो ठाउँमा तपाईँ मेयर हुनुहुन्छ अर्थको अभाव नभएको ठाउँमा तपाईँको जानकी मन्दिर आम्दानीको हिसाबले नेपालकै दोस्रो ठुलो मन्दिरको रूपमा लिइन्छ जहाँ आम्दानी प्रशस्तै छ अनि त्यो प्रशस्त आम्दानीलाई जनकपुर विकासमा प्रयोग गर्न नगरपालिकाले कतिको अधिकार पाएको। यहाँले चाहिँ दुईवटा कुरा जोड्नुभयो। एक त के छ भने प्रदेश अथवा सङ्घको कुनै प्रमेयले भन्यो नि कि जति पनि काम गएको छ सङ्घ सरकारकै भनौँ न त्यसलाई हामीले चाहिँ समन्वय गरेर बढी से बढी एचिभ गरौँ परिणाममुखी गरौँ किनभने आखिर हाम्रै विकासको लागि हो त्यो त्यो नभएका विगतका घामहरू पनि हामीले चाहिँ अहिले लगाएको छौँ। अब त यहाँले भनौँ न हरेक नाकाबाट जनकपुर प्रवेश गर्ने हरेक नाका जो पाँच सात पाँच पाँच मिटर सात किलोमिटर दस किलोमिटर पानी पानी हिलो हिलोले थियो नि जनकपुर प्रवेश गर्ने नाकाहरू खास गरेर पाँच छवटा नाका छ त्यो सबै नाकाबाट अब त तपाईँको नौ इन्ची मात्रै चेसिस भएको गाडी घुर्छ। म यहाँलाई भन्छु म प्रचार गर्दिनँ त्यहाँ तर किसान यहाँले प्रसङ्ग उठाइदिनु भएको यहाँ भन्नुलाई भन्दैछु नौ इन्ची अहिले त चेसिस भएको अहिले पनि घुरिरहेछ अब प्रवेश गर्छ हरेक नाकाबाट नौ इन्ची मात्रै चेसिस जसको सुन गाडीको छ त्यो गाडीहरू सहजै जनकपुर धामभित्र प्रवेश गर्छ जानकीजीको दर्शन गर्छ अनि त्यसपछि फर्किन्छ। त्यसले के छ भने प्रदेशको जहाँसम्म सवाल छ नि यहाँले भन्नुभयो नि प्रदेशको सवालमा मेरो जनकपुर धामको हिसाबले मैले बुझेको त्यो कुनै पनि काम उहाँहरूले सिस्टममा जानु भएन र हामीले कहीँ पनि रोकेनौँ जाँदा पनि हामीले रोक्यौँ जहाँ पनि किनभने त्यो ल्याउने गर्ने यहीँ नहो होइन तर के छ भन्दाखेरि हामी नै कुनै जग्गा सार्वजनिक जग्गालाई संरक्षित गर्ने किसिमबाट हामी गइरहेछौँ त्यो सार्वजनिक जग्गामा कुनै काम गर्नु छ भने एउटा कमसेकम नगरपालिका जनकपुर धाम उपमहानगरपालिकाको सहमति त लिनुपर्छ यार त्यो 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 राज्यले नै के छ भने अनियमित किसिमबाट गयो भने त भोलि अराजकता हुन्छ कहीँ गएर कोरिङ इँटा गर्दै कहाँनिर के बनाउनु पर्छ भन्नेसम्मको सहमति त लिनुपर्छ त्यो सहमति चाहिँ लिँदै नलिने अनि चाहिँ मतलब कसरी नि जथाभावी काम गर्न खोज्ने अनि नगरपालिकाले एक ठाउँमा अब एउटा चाहिँ भनौँ न पिसिसी ढलान गर्दैछ अनि त्यही ठाउँमा उसले पनि पैसा पठाइदिने अनि त्यहाँ भिरन्त हुने डुप्लिकेसन भइरहेछ त्यो योजना हो त्यो डुप्लिकेसन मात्रै होइन कि त्यो छारा जस्तो त्यो त्यो सुरुमै बजेट बनाउनु पऱ्यो नि र उसले काम गरेको छ भने उसले काम गरेको जस्तो सङ्घ सरकारको हकमा पहिलादेखिको एउटा सिस्टम छ त्यो सिस्टममा सङ्घ सरकार हिँडेको छ त्यसलाई मैले हरेक कुरामा आलोचना गर्नुहुन्न त्यहाँ कहीँ कन्फन्ट्रेसन छैन त्यहाँ आउँछ भने त्यसलाई हामी समन्वय गर्छौँ त आउँछ त्यसलाई हामी कुरा गर्छौँ र यसरी गर्नुपर्छ र यो अर्केको छ यसलाई के गर्नुपर्छ यहाँ तिस मिटर छ किन तिस मिटर चाहियो सोह्र मिटरमा तपाईँले तयार गरेर दिन्छु त सोह्र मिटरमा बनाउनुहोस् तपाईँ बनाउने पन्ध्र मिटर अनि तिस मिटर जनताको घर तोडेर हाइवे बनाउने हुँदैन त्यो त्यहाँ सहमति गरेर हामीले त्यो गर्दैछौँ त्यो कुरा सङ्घ सरकारसँगको अनि त्यो त्यहाँको यहाँबाट आएर सहमति लिएर हामी पनि कुरा गरेर त्यो गरेका छौँ। प्रदेशको सिस्टम छैन अहिले त्यो दुई नम्बर प्रदेशको कुरा मात्रै म गरेँ होइन किनभने साथीहरू सबै ठाउँमा नेपाल राष्ट्रिय समस्याको रूपमा यो चाहिँ प्रदेश निर्माण हो अधिकारको
प्रदेश प्रदेश तो सरकार को अनुभूति सरकार में भैया कि छेन मैं तो उसे मैं संघ सरकार मैं गुलाम बनाने खोजे हो मंद आज आज को दिन में कोई कसई को मालिक होने भन्ने तर ऊ स्थानीय को मालिक बन खोजने यो मानसिकता हट्न पर्यो के क्योंकि म तो लोकतांत्रिक समाजवाद प्रजातांत्रिक समाजवाद को चिंतन लिए मैं राजनीति मं तो समाजवाद को चिंतन में कहीं कोई कसई को मालिक होतेन कोई कसई को रैती होतेन कोई कसई को वीरता होतेन अब वीरता वीरता उन्मूलन भाग कहीं न कहीं खयबटी या उन्मूलन भाग कहीं न कहीं अब अहिले आएर पनि त्यो कुरा गरेर हुन्छ त्यसोसले प्रदेशले सिस्टम बनाउनु पर्यो सिस्टममा गएर काम गर्नु पर्यो एउटा कुरो स्थानीय हामी कहाँ एकदमै सिस्टममा काम हुन्छ आउनुस त्यहाँ हेर्न सक्नुहुन्छ एकदम सिस्टममा जनकपुर धाम पाण्डवका मेन पावर छैन आज समस्या त्यहाँ छ त्यो चाहिँ संघले चाहिँ बन्धक बनाएको छ त्यो अधिकार दिन खोजेको छैन त 49 मा हामी आउँदा जति अधिकार थियो आज त्यो अधिकारहरू सबै खोसेको छ निकाय हुँदा अधिकार हुने अहिले सरकार हुँदा तीन तहको सरकार पलाडियर एक वडा सरकार थियो अहिले 761 सरकार छ 753 स्थानीय सरकार छ 7 प्रदेश छ 753 अधिकार दिनु पर्यो नि त्यो 753 चाहिँ क्रम एउटा कार्यालय सहयोगी राख्ने अधिकार सम्म भएन भने मेयरले चाहिँ बिहान 5 बजेदेखि 4 बजेसम्म उछाउन छोडेर राति 12 बजेसम्म चाहिँ काम गर्ने अवस्था आउँछ उनलाई चाहिँ मतलब कि चाहिँ एउटा सहयोगी राख्नेसम्मको तिमीको संविधानमा ऐनमा व्यवस्था नहुनु एउटा कार्यालय सहयोगी राख्ने अधिकार नहुनु एउटा सफाई कर्मचारी राख्नेसम्म अधिकार नहुनु भनेपछि यो के हो त के गर्न खोज्या हो पञ्चायतकालमा राजाको लालमोहर प्रधानमन्त्रीले लाउनु पर्थ्यो स्थानीय निकायले लाउनु पर्दैन थियो त्यति बेला पनि मतलब के छ एउटा स्वतन्त्र सार्वभौम भएर स्थानीय निकायले काम गरेको थियो त्यही कानुनले 49 मा हामी काम गरेको हो 48 मा संसदीय निर्वाचन र 49 मा असल निर्वाचन संविधानले मैले भाइ सुन्नुस् न मलाई त्यो अनुभव छ तर अहिले छैन अर्को कुरा यहाँले भन्नुभयो नि नेपाल नगरपालिका संघको कुरा यहाँले उठाउनु भएको छ म यहाँ राखिदिन चाहन्छु नेपाल नगरपालिका संघको बैठकमा त्यो कुराहरू आउँछ हामीले कतिपय कुराहरू चाहिँ प्रधानमन्त्रीजीसँग गएर डेलिगेसनमा राखेका छौँ म पदाधिकारीहरूको बैठक हुँदा म त्यहाँ राख्छु कि यो चाहिँ यहाँ मिलेन यो कुरो यहाँ मिलेन यहाँसम्म कि यो विभेद पनि हटाउनु पर्यो भन्ने कुरा पनि म राख्छु र शिक्षाको स्वास्थ्यको यी कुराहरूमा पनि यी चाहिँ कानुनले चाहिँ अब संघ सरकारले यसरी चाहिँ एउटा चाहिँ अपहरण शैलीमा चाहिँ कानुनलाई चाहिँ खोज्ने काम गर्नुहुन्न भन्ने हिसाबमा र हामी गएको छौँ अहिले शिक्षाको उसमा चाहिँ हामीले एउटा डेलिगेसन गयौँ प्रधानमन्त्रीजी कहाँ पनि गयौँ उसका शिक्षा मन्त्रीसँग पनि भयो र अहिले चाहिँ स्थानीयलाई त्यो राजपत्रमै समेत आइसक्यो स्थानीयले कतिसम्मको काम गर्ने जिल्ला समन्वयले कतिसम्मको काम गर्ने भन्ने हिसाबमा प्रदेशले कतिसम्मको काम गर्ने त यसरी चाहिँ हामी नेपाल नगरपालिकासँग मार्फत पनि विभेदको अन्त होस् र समान रूपमा चाहिँ मतलब बजेटहरूको परिचालन होस् भन्ने किसिममा हामी आवाज उठाउँछौँ तर यहाँलाई भनौँ त्यत्रो ठुलो पदाधिकारीको जुन जमात छ 13 जना हाम्रो सचिवालय चाहिँ 13 जनाको छ 7 जना पदाधिकारी छन् त्यसमा म चाहिँ एक्लो हुँ होइन तर मैले म चाहिँ कुरो राख्छु नराख्नु होइन तर आखिर त्यहाँ कन्ट्रोल चाहिँ ती मतलब एकल शासन गर्ने पार्टी छन् एकल पहचानमा कायम रहनेहरूको भएको हुनाले अलि अप्ठ्यारो भइरहेछ यो कुरा यसमा हामीले तीन तहको अधिकार संविधानले अलग अलग कर्तव्य अलग अलग बाँटेको छ सङ्घ तहले नीति बनाउने प्रदेश ठुला प्रोजेक्टहरू मात्रै सञ्चालन गर्ने र स्थानीय तहले डे टु डे वर्कलाई अपडेट गर्दै जाने बढ्ने हो सहयोग गर्ने हो जनतालाई प्रत्यक्ष अनुभूति दिने हो सरकारको भन्ने कुरा संविधानमा तोकिएको भए पनि प्रदेश सरकारमा दोषारोपण भइरहेछ कि प्रदेश सरकार साना साना योजना कार्यकर्ता पाल्ने खालका योजनाहरू बाँटिरहेछ प्रदेश 2 मा भन्ने कुरा आइरहेछ स्वीकार गर्नुहुन्छ त्यही मैले भनेको कि प्रदेश एउटा कतिसम्मको काम गर्ने र कसरी काम गर्ने त्यो चाहिँ एउटा सिस्टम चाहिँ बसाल्नु पर्छ किनभने राज्यको पैसो चाहिँ कसरी खर्च गर्न सकिन्छ त्यो राज्यकै एउटा के छ भने तीन तहको सरकारमध्येको एउटा महत्त्वपूर्ण दोस्रो सरकार नै प्रदेश हो र प्रदेशले चाहिँ मैले भने कि यो जसरी आफूलाई चाहिँ एउटा समान हैसियतमा सम्मानजनक हिसाबबाट काम गर्न खोजेको छ त्यही हैसियत सङ्घ सरकारबाट जुन खोज्छ नि त्यसै गरी त्यसले पनि स्थानीय सङ्घको पनि त्यही व्यवहारमा मैले पनि जानुपर्छ भन्ने चाहिँ प्रदेशलाई चाहिँ अनुभूति हुनुपर्छ त्यो यहाँले भनेको कुरा सही हो लाइक म स्वीकार गर्छु लालकृष्ण शाहजी तपाईँ राजपाको एउटा प्रवक्ताको हिसाबले नेता हुनुहुन्छ राजपा प्रदेश 2 को सरकारमा सहभागी छ यदि
मार्किङ गर्नु पर्यो आफ्नै पार्टीका मन्त्रीहरूलाई भने 10 मा कति मार्क दिदै हुनुहुन्छ भने यो समग्रमा त्यहाँ कलुसन छ राज्यपाल नेपाल र समाजवादीको चाहिँ समाजवादीको नेतृत्वमा चाहिँ मुख्यमन्त्री लगायतको का मन्त्रीहरू छन् तीन जना यता चाहिँ राज्यपालको तीन जना दुईटीको संयुक्त सरकार छ र प्रदेशले पनि काम गरेको छ मैले सिस्टमको कुरा गरेको हो सिस्टम अब यो बिगिनिङ छ संहिताको एउटा भनौँ न संहिता टिकाउने हिसाबमा हामीले चाहिँ सुधार गर्नुपर्ने कुराहरूमा तुरन्तै सुधार गर्दै जानुपर्छ अहम राख्नुहुन्न अहङ्कार राख्नुहुन्न तर के छ भने प्रदेश नम्बर दुईको सरकारले अथवा प्रदेश नम्बर दुईमा चाहिँ काम भएकै हो नभएको चाहिँ होइन त्यो अहिले प्रहरी ऐनहरू पनि चाहिँ त्यहाँ बनाइसकेको अवस्था चाहिँ छ त्यसरी लोकसभा आयोगको पनि अब यो काम चाहिँ गठनहरू भएको छ त्यो कामहरू पनि चाँडै गरेर प्रदेशले लोकसेवा खोलिसक्यो नियुक्ति सुरु गरिसकेछ दुई नम्बर प्रदेश लोकसेवा गठनमै लागेछ होइन त्यो गठन भइसकेको छ त्यहाँ पनि कामहरू चाहिँ तपाईँको त्यो किसिमबाट विकास निर्माणकै कामहरू पनि भएको छैन भन्ने कुरो छैन त्यसरी चाहिँ हामीले मूल्याङ्कन गर्दा चाहिँ प्रदेश नम्बर दुईको हरेक दृष्टिकोणले यसो हेर्दा राम्रै काम गरेको म भन्छु अब अनि अन्य कुराहरू चाहिँ बिस्तारै चाहिँ एउटा सिस्टममा आउने कुराहरू तुरन्त आउने होइन र फेरि प्रदेश नम्बर दुईको नेचर पनि फरक छ र प्रदेश नम्बर दुईलाई अठभैया पहिलाको भनिन्थ्यो यहाँलाई भनौँ राणा कालदेखि नै त अठभैया भनिएको छ कि अठभैया भनेको अब त्यो छाँटेका मुद्दा बढी लड्ने आपसमा झैझन्झट बढी गर्ने विवाद बढी गर्ने अलिअलि जग्गाका कारणले मतलब के छ भने विवाद उठाइराख्ने अनि अदालतमा सबभन्दा बढी मुद्दा हुने प्रदेश पनि दुई नम्बर हजुर अनि मालपोत कार्यालयमा विवाद हुने दुई नम्बर त्यही दुई नम्बर नापीमा विवाद हुने तपाईँ त्यही सारा तपाईँको त्यो अहिले अहिले भनौँ न अहिले अहिले पनि घेरिएको हुन्छ जनताहरूबाट निर्णय गराउन जाने विवाद अनि त्यो अनि त्यो भनौँ न वैदेशिक रोजगारमा जाने पनि अहिले सबभन्दा तिको र अठभैया भनेको त सप्तरीदेखि लिएर सप्तरी सिराहा सर्लाही महतरी तपाईँको बारा पर्सा रौतहट यी अठभैया त पहिला पनि छाँटेर राखेको अहिले पनि छाँटेर त्यही अहिले भन्न चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्यो युनिटी चाहिँ खाली गरियो तर मानसिकता त्यही मतलब के छ भने त्यो पृथ्वीनारायण शाहको मतलब के छ भने एकीकरण जस्तै मतलब के छ त्यो त्यो मानसिकताबाट अठभैयालाई छाँटेर छुट्टी एउटा राखिदियो त्यसैले के छ अलिकता समस्या त त्यहाँ छ त्यो त्यसले त्यहाँ अलिकता सङ्घर्ष गर्नै पर्ने स्थिति चाहिँ प्रदेश नम्बर दुईको चाहिँ छ त्यो त्यो चाहिँ होइन भन्ने कुरा हामी चाहिँ मान्छौँ त्यो त्यो कुरो चाहिँ अलिक सङ्घर्षमै छ त्यो सरकार तर के छ भने सरकारले काम गरेकै हो सिस्टममा आउन जरुरी छ प्रदेश दुई सरकारले काम भलै गरेको होला तर नगरेको कामको बिल फर्छौट गरेर अहिले अख्तियारमा मुद्दा चलिरहेछ प्रदेश दुईले के भन्नु त्यो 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 यदि कहीँ कहीँ पनि भएको छ भने त्यसलाई चाहिँ कारवाही उठाउनुपर्छ गर्नुपर्छ तपाईँको उजुरी पनि पर्ने सबभन्दा प्रदेश नम्बर दुईमै हो हेर्नुहोस् उजुरी एउटा पत्रिकामा आयो त्यसको त्यसको सँगै पनि एउटा चिठी लेखिदियो किन अक्ति पनि हामीलाई अख्तियारको साथीहरूसँग तिनवटा मिटिङमा मैले बसेको छु भन्दा त सबभन्दा बढी पर्ने प्रदेश नम्बर दुईको देशभरिमै परिएको छ त तर प्रदेश नम्बर दुईको र त्यसमा पनि तपाईँको यो धनुषा महतरी सिराहा जुन छन् नि जस्तो जनकपुर धामकै भन्ने हो भने सबभन्दा बढी पर्ने तीको हरेक कुरामा पर्ने हरेक कुरामा तपाईँको ऊ गर्ने तर के छ भने गलत कहीँ छ भने त्यो गलत कहीँ छ भने त्यसले आत्नुहुन्न त्यो उजुरी पर्छ त्यो त्यसलाई पनि एउटा सच्याउने किसिमबाट कसैले गाली गरेको छ भने त्यसलाई आलोचनाको रूपमा लिनुपर्छ र त्यसलाई चाहिँ काम यदि सही गरेको छ भने किन आत्नु पर्यो छैन भने काम गर्ने राम्रो काम गर्ने बानी चाहिँ बसाल्नु पर्यो यदि त्यस्तो कहीँ पनि कसैले पनि गरेको छ भने त्यो चाहिँ त्यसमा हामीले कन्जुस्याई गर्नुहुन्न त्यसलाई चाहिँ मतलब के छ भने ठिक पार्नै पर्छ कारवाही गर्नै पर्छ यस यो यो चाहिँ मेरो चाहिँ प्रत्यक्ष रूपमा म के भन्न चाहन्छु भने गलत गर्नेलाई सच्याउनेतिर लग्नुपर्छ कारवाही गर्नुपर्छ किनभने गुणस्तरीय काम चाहिँ हामीले राज्यको पैसोबाट गर्ने कामहरू गरेनौँ भने भोलि गएर यसले चाहिँ अराजकता सिर्जना गर्छ अबको काम भनेको राजनीतिक लडाइँको सङ्घर्ष समाप्त गर्नुपर्छ विभेदको अन्त गरेर समाप्त गर्नुपर्छ जनताले अब विकास खोजेका छन् मुलुकले नै विकास खोजेका छन् त्यसपछि विकास गर्दै जाँदा काम गर्दा गल्ती हुँदैन भन्ने छैन तर जानी जानी गल्ती गर्नु चाहिँ एउटा अपराध नै हो जनकपुरमा यसो हामी बडा गहिरो कुरा गर्दै थियौँ एकखेप अब अलिकति बेसी अन्तर गरेर यो जनकपुरमा व्यापक रूपले चर्चाहरू परिचर्चाहरू चल्ने गर्छ लालकिशोर शाह बिहान झाडु लिएर
उठ्नुहुन्छ, रोडमा फोटो खिचाउनुहुन्छ, पोस्ट गर्नुहुन्छ, के भन्नुहुन्छ होला? अहिले यो तपाईँले एकदम झाडु लिएको एकदम साँच्चै कुरा गर्नु हो, फोटो लिनलाई त म रोक्दिनँ, तर म यहाँलाई के भन्नु भने म चाहिँ जति पनि हाम्रा अभियानीहरू छन् ती अभियानीहरूलाई मैले अब के छ भने पहिला मेरो पछाडि पर्नुहुन्थ्यो उहाँहरू, म अब उनीहरूको पछाडि पर्छु। अब यो त्यति मात्रै होइन, हाम्रो त्यहाँको मतलब के छ भने अन्य निकायहरू पनि आउँछन् नि, म त जानु बित्तिकै भन्छु ल आएपछि अब यो पहिला चाहिँ कमाऊ, खेत कमाएपछि मात्रै के छ भने बोइन लिने, हामी कहाँ मधेसमा छ नि बोइन, त्यो कमाएको त्यो ज्याला लिने, ज्याला मतलब फोटो खिचाउने। त्यसैले म एक सिट खटाउन लगाउँछु सबैलाई, म आफू पनि खट्छु, किनभने एउटा के छ भने नि एउटा मैले त मैले यतिसम्म भोग्नु परेको छ, जनताले यो मेस्तर होइन मेयर चुनेको छ भन्छ, तपाईँले यहाँहरूलाई सञ्चारकर्मीहरूलाई बढी थाहा होला, मलाई चाहिँ यो नाला सफा गरिरहेको फोटो हालेर अनि त्यसपछि यो के छ भने नटङ्की भनेर भनेको छ। अब राम्रा राम्रा मिडियावालाई पनि जो मिडियाको पनि यो के छ भने सुझाव दिनु हो, राम्रो कामलाई राम्रो भन्नु हो, नराम्रो कामलाई नराम्रो भन्ने हो, तर मिडियाले चाहिँ मतलब के छ भने पूर्वाग्रही भएर त्यो आक्रामक हिसाबमा गएर चाहिँ काम गर्नुहुन्न, त्यो चौथो अङ्गको लागि कसरी चाहिँ मतलब कसरी कतिसम्मको हामीले सङ्घर्ष गरेका छ पञ्चायतकालको दिन याद आउँदा मलाई चाहिँ म चाहिँ आफैमा त्रसिन्छु, किन गरेका हो त आजको के ती आजका जेनेरेसनलाई त्यो हिजोको पञ्चायतकालको इतिहास पल्टाएर हेर्नु पर्यो कि जब चाहिँ मिडिया कर्मीलाई अधिकार थिएन, मानव अधिकारका कुरा हुँदाखेरि त्यो लेख्ने अधिकार बोल्ने अधिकार चाहिन्छ बोल्दा हामीले चाहिँ मतलब के छ भने पिठाई खानु पर्थ्यो, जेल जानु पर्थ्यो, तर आज ती अधिकार प्रयोग गर्दा त्यो कलम चलाउनेहरूले गोलीले हानेर जति सजिलो किसिमले मान्छेलाई मार्छन् तीभन्दा पनि क्रूर रूपमा त्यहाँ के छ भने चिरा चिरा पारेर काटेर हत्या गर्ने जुन हुन्छ त्यो कलम चलाउनेले गरिरहेछन्। त्यसले के छ भने त्यसलाई मैले त त्यसैले मैले जवाफ के दिया दिने गरेको छु भने जो मेस्तर हुन सक्दिनँ, जो मेस्तर हुन सक्दैन ऊ मेयर हुन सक्दैन, मेयर लाइकको हुँदैन, एकदम राम्रो मास्को न्युयोर्क बनाउने को लाल किशोर शाह मेस्तर भएर मेयर हुनुभएछ र मेयर भएर मेस्तर हुने प्रयास पनि गर्नुभएछ र यो एउटा शिक्षा दिनुभएछ जनकपुरलाई स्वच्छता ल्याउने र स्वच्छता बढेको छ यो कुरा सबैले। अनि यहाँले भन्नु मेयर भनेको प्रशासक पनि हो, स्थानीय सरकार भने पनि यो अर्ध म चाहिँ यसलाई पूर्ण राजनीतिक निकायको रूपमा म भन्दिनँ, यो पूर्ण राजनीतिक इकाइ होइन, यो राजनीतिक अर्ध राजनीतिक इकाइ अर्ध प्रशासनिक इकाइ तपाईँको विकास निर्माण इकाइको रूपमा यो चाहिँ छ। म प्रशासनलाई पनि आफै हेर्छु, आधी घन्टा अगाडिका कर्मचारी कति बेलासम्म आउनुपर्छ कर्मचारी म त्यो हेर्छु, आफै गरेर हेर्छु। यहाँ प्रमुख प्रशासकीय पनि झस्किन्छ, मेयरले हेर्ने हो र किन हेर्दैन, त्यहीले हेर्ने काम हेर्न त त्यहीले नहेर्न सकेको काम मैले हेर्दिनँ, अनि आधी घन्टासम्म आएको मान्छेलाई मैले सही गराएर हस्ताक्षर गराएर राख्ने गरेको छु कि आधी घन्टासम्म अफिसमा आएर भने बडा राम्रो हामी कुरा गर्दै थियौ। अनि मेयरले चाहिँ मतलब के छ भने नीति निर्माणको कुरा म नीति निर्माणको कुरा म राति गर्छु, जो कर्मचारी समय दिन सक्दिनँ जाँदा हुन्छ नमस्कार तपाईँ जानुहोस्, तर हामीले 15% भत्ता छुट्टै खुवाएको छ, जो परस्पर फाँट प्रमुखसँग कुरा गर्नु छ त्यसले 4 बजेपछि गर्नुपर्छ कि 10 बजे बिहान गर्नुपर्छ, म त्यो पनि म गर्छु, तर एउटा योजनाकारको रूपमा पनि बस्छु किनभने यो हामीले गर्न सकेन भने त्यो मैले कहाँ कहाँको मेयरले काम गर्यो त, म न्युयोर्कमा गएर घुमेर आएको छु, मेयरको घर मैले देखेर आएँ, जो मेयरले 3 पटक मेयर भएर काम गर्यो, जसले न्युयोर्कलाई न्युयोर्क बनायो, जसले आफ्नो टाइममा 25,000 सेक्युरिटी फोर्स तयार पारेर त्यहाँ राखे, ती मेयरको घर मैले देखेर आएँ। म मास्को पुग्न सकेको छैन तर मास्कोलाई बढाउने मास्कोको राष्ट्रपति होइन, रसियाको राष्ट्रपति होइन, मास्कोको मेयरले हो, मेयरले झाडु लगायो भने जनताले झाडु लगाउँछ, त्यो जनतालाई झाडु लगाउनुहुने स्विपरले त्यो मेस्तरले, मैले एउटा कार्यपालिका सदस्यमा त यहाँले भने राज्यपालबाट जितेको मैले राज्य कार्यपालिका सदस्य छान्नु पर्थ्यो 8 जना राज्य त्यो लिस्ट थिएन सदस्यहरूमा जितेको 25 वार्डको 7-7 जना 25 जनामा हुन्थ्यो नि, त्यसमा मैले मेरो 68 जना जितेको, त्यसमा मैले नाम यसो हेर्दै जाने राज्यपालको रल को महिलामा को पुरुषमा मैले त्यहाँ एउटा मण्डल हेरेँ, मण्डल क्युट मण्डल, अर्को मैले हेरेँ त्यहाँ त्यो मेस्तरली सुनिता मिस्त्रनी भन्ने, अनि सुनिता मैले तुरै दुइटैलाई च्यापेँ, अनि योलाई चाहिँ यसलाई लिनु पऱ्यो यसलाई लिनु पऱ्यो, अनि त्यहाँ चाहिँ मतलब के चाहिँ कहिले मान्ने मान्दैन मान्ने, अनि मैले मेरो डिसिजन हुन्छ मैले आफैले डिसिजन ठोकेँ 8 जनामध्ये, त्यसले सुनिता मिस्त्रनी र त्यो एउटा त्यो के मण्डल छ हाम्रो
त्यो बसैया कि हुन् 25 नम्बर वार्ड कि त्यसले तिमीको अहिले उनीहरूले काम गरिरहेको छ, त मिस्तरी सुनिता मिस्तरनी उसको सासु ससुरा उसको श्रीमान अझ पनि त्यो टोयलेट सफा गर्ने काम गर्छ, उसको सासुले अझ अझ पनि 3 नम्बर वार्डमा टाउकोमा तपाईँको त्यो त्यो फोहोर त्यो गन्दा हुन्छ नि टोयलेटको, त्यो हामी चाहिँ मधेसमा त्यसले टोयलेट जुट जसलाई भन्छ नि त्यो त्यो गुँ भन्छ त्यसलाई, त्यो टाउकोमा बोकेर जान्छन् अहिले पनि। त ती मेस्तरनीहरूले आज नगरपालिका वा कार्यपालिकामा त्यो भनौँ न वडाध्यक्ष यदि विभागीय मन्त्री छ भने कार्यपालिका भन्नु त क्याबिनेट हो, त्यसको बिना विभागीय मन्त्री त्यो कार्यपालिका सदस्यहरू हुन्, त्यसले मैले त्यहाँ सुनिता मेस्तरनी त्यहाँ बसिरहेछन्, ऊ पनि ऊ पनि मानिस नै हो, सफाई गर्ने सफाई कर्मचारी हामी बढ्छु, आज हामी सुपर अब भन्दैनौँ, हामी अब के छ मेस्तर भन्दैनौँ, त्यसलाई सफाई कर्मचारी भनेर हामीले इन्डोर्स गरेका छ। त्यो त्यो के छ भने हामीले काम गऱ्यौँ, मेयरले काम आफैले गरेका छ यार हामी पनि गर्नुपर्छ भन्ने मेसेज दिनु पऱ्यो, डन्डा लगाएर तपाईँको त्यो जति सजिलो विस्तार सडक विस्तार गर्नु थियो त्यति सजिलो सफाई होइन। सफाई भनेको त मान्छेको दिमागमा मेरो मैले यो भन्छ नि मधेसमा तपाईँको डिप्ले पुतले अङ्गना घर पहिरले ओर्ने कनिया भर होइन, त्यो त्यसका प्रतीकको रूपमा सीताजी हुनुहुन्छ होइन, त्यो धनुषको पूजा गर्न त उहाँलाई हराएपछि महारानीले उहाँले चाहिँ धनुषलाई उठाएर अनि पूजा गर्नु। धन्यवाद सर, अहिले हामी बडा गहिरो विषय र अलिकति बहसको समय सानो भएको कारणले हामी धेरै कुराहरू अझै गर्न सकेन, फेरि अर्को हामी यस्तै बहसमा यहाँसँग अरू विषयवस्तुमा कुरा गर्नेछौँ। यहाँलाई हाम्रो कार्यक्रममा आइदिनुभयो यसको लागि धन्यवाद। हस् धन्यवाद। आदरणीय दर्शकबिन, अहिले हामी कुरा गर्दै थियौँ जनकपुर उपमहानगरपालिकाका मेयर तथा राजपाका प्रवक्ता लालकिशोर शाहजीसँग। लालकिशोर शाहजीले प्रष्ट रूपले भन्नुभएछ, म मेयर हुँ तर मेहतर भएर पनि काम गर्न जानेको छु। सफाई अभियान उहाँले जनकपुरलाई ल्याएर नर्क हुन लागेको जनकपुरलाई स्वर्गमुखी बनाउने लाग्नुभएछ र जनकपुर बासना मुक्त बासना युक्त बनाउँछु भन्ने प्रतिबद्धता पनि जनाउनु भएछ। विकास तिनै तहले गर्नुपर्छ तर स्थानीय निकाय बढी जनतासँग जिम्मेवार हुन्छ भन्ने कुरालाई प्रस्ताव गर्नुभएछ र आगामी दिनमा उहाँका सपनाहरू साकार हुन्, उहाँका प्रतिबद्धताहरू पुरा हुन् भन्ने आशावादी छौँ हामी। तपाईँ हेर्दै हुनुहुन्छ मिथिला नेपाल टेलिभिजन र अहिले हामी मिथिला बहसमा छौँ। मिथिला बहसको कार्यक्रम मैले सिद्धे पनि फेरि हामी पुनः एउटा नयाँ विषयवस्तु एउटा नयाँ अतिथि लिएर यहाँहरूमा उपस्थित हुने नै छौँ अर्को अङ्कमा। तबसम्म हेर्दै गर्नुहोला मिथिला नेपाल टेलिभिजन र हामी निरन्तर तपाईँलाई फेसबुकबाट स्मार्ट मोबाइल स्मार्ट टिभी त्यस्तै गरेर हामी युट्युबबाट पनि यहाँलाई देखाउने गरेछौँ। युट्युबको लागि हामीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला www.youtube.com/mtvnepal4k। यस्तै गरेर हामीलाई mtvnepal.online पनि हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर फेसबुकहरूमा र हामीलाई स्मार्ट मोबाइल स्मार्ट टिभीमा हेर्न नबिर्सनुहोला। हामी निरन्तर सङ्घीयतालाई कसरी बलियो बनाउन सकिन्छ, तिनै तहको सरकारलाई अधिकार कसरी सामञ्जस्य गराउन सकिन्छ विषयवस्तुलाई लिएर बहस गराउने गरेछौँ। फेरि उपस्थित हुनेछु म प्रेमचन्द झा, अहिलेको लागि बिदा चाहन्छु।